के अरे जुन हाम्रो स्पासियल रिजनिङ स्किल्स भन्ने छ त्यसलाई अब जेनरली एज अ होल एउटा सिंगल कलेक्टिभ टपिकमा राख्ने हो भने कस्तो हुन्छ त त्यसलाई चाहिँ हामीले नन भर्बल रिजनिङमा राख्न सक्छौँ र त्यसको एउटा पोर्सन भनेको स्पासियल रिजनिङ स्किल्स म नामै लेखिदिन्छु है यहाँनिर कसरी भन्न सकिन्छ स्पासियल रिजनिङ स्किल्स भनेर भनिन्छ यो भनेको चाहिँ के हो त स्पासियल भनेको भन्दाखेरि यो भनेको स्थानीय तार्किक के हुन्छ त सिप हुन जान्छ है ल स्थानीय तार्किक सिप हुन जान्छ अब यहाँ प्रश्नमाथि एकचोटि ध्यान दिनुस् प्रश्नले के भनिरहेछ भने कुनै एउटा चित्रमाथि अर्को चित्र खप्ट्याउँदा नयाँ चित्र बन्छ भनेर भनिरहेको छ अब यहाँनिर हेर्नुस् यो पहिलो चित्र छ एउटा चित्र अर्को माथि खप्ट्याउँदाखेरि कस्तो खालको उत्तर आउँछ भन्ने यसको चाहिँ उसले विश्लेषण गर्न खोजिरहेको छ ठीक छ यहाँनिर एउटा चित्र अर्को चित्रमाथि खप्ट्याउँदाखेरि कस्तो खालको कुराहरू हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर उनले देखाउने कोसिस गरिरहेको छ म अब कस्तो भन्दाखेरि एउटा एउटा क्वेसन गराउँछु माथि तल गर्दै अब यो पहिलो नम्बरको क्वेसन अलिकति गाह्रो हुन सक्छ तपाईहरुलाई त्यही भएर म तपाईहरुको लागि चाहिँ 2 नम्बरको क्वेसनदेखि सुरु गर्छु है 2 नम्बरको क्वेसनदेखि अब हेर्नुस् यहाँ सबैको लागि सायद यो एउटा नयाँ टपिक हुन सक्छ है त्यसैले कोही पनि नआतिनु होला बिस्तारै आरामले हामी कुरा गर्दै गरौँ जानेर बुझिँदैन डिस्कस गर्दै गरौँ हैन एक्जाम्सहरु परीक्षाहरु नजिकै आइरहेको छ कसैको त्यसलाई पनि मध्यनजर राखौं तर हामी आनन्दले पढौं किनभने यो वस्तु मिलानको यदि तपाईले 2-3 वटा प्रश्नहरु राम्रोसँग बुझ्नु भयो भने नि तपाईले कुनै पनि प्रश्न हल गर्न सक्नुहुन्छ वस्तु मिलान सम्बन्धी है त्यही भएर 2-3 वटा प्रश्न हामीले यहाँनेरि 8-10 वटा प्रश्न गरौँला म आज अर्को टपिक पनि गराउने सोचिरहेको छु हैन नभए यही टपिक अन्तर्गतै हामीले 4-5 वटा क्वेशन मैले राम्ररी 1.5 घण्टा बुझाउन सक्यो भने यो टपिक तपाईहरुको लागि पानी हो केही पनि गाह्रो हुँदैन है ल स्टार्ट गरौँ है त चिया कफी के छ साइडमा आनन्दले चिया कफी लिने आनन्दले बसेर पढ्ने पढाइले धेरै ठुलो बोझको रूपमा नलिने है ल हेरौँ जस्तै यसलाई बुझाउनको लागि म के भन्छु भने सुरुमा यसो गरौँ है त म सुरुमा कसरी यसको काम भइरहेछ यहाँनेरि प्रश्नहरु कसरी सोधिएको हुन सक्छ भन्ने कुराहरु तपाईहरुलाई थोरै यसको बारेमा व्याख्या गर्न चाहन्छु के हुन्छ त भन्दाखेरि हेर्नुस् है त सपोज गर्नुस् तपाईसँग एउटा यहाँनेरि पेपर छ यो तपाईसँग भएको के हो त एउटा पेपर हो ठीक छ तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो कापीको बीचको एउटा कुनै पाना निकालेको हुन सक्छ अथवा जिस्ता पेपर छ भने त्यो जिस्ता पेपरलाई झिक्नुस् जिस्ता पेपर जस्तो नै त नलियौ तपाईहरु कसैले 11-12 मा बायोलोजी पढ्नु भएको छ नि सायद आफ्नो बायोलोजीको समयमा ड्राइङ पनि छाप्नु भयो होला नि हैन टक्क एउटा सिसा हुन्थ्यो सिसाको तल तपाईले लाइट बाल्नु हुन्थ्यो लाइट बालेपछि माथिबाट त्यो एउटा ट्रेसिङ पेपरले के गर्नुहुन्थ्यो कोर्दै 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 जानुहुन्थ्यो है हो त्यस्तो गर्नुहुन्थ्यो अब सोच्नुस् तपाईले एउटा पेपर झिक्ने मैले भने जस्तै गर्नु होला एउटा पेपर झिक्नुस् पेपर झिकेर ठ्याक्कै यसरी बीचबाट भाग लाउनुस् ठीक छ भाग लाउनुस् भने काट्ने कुरा होइन ठ्याक्कै भाग लाउने है ल यसरी तपाईले बीचमा के गर्नुभयो त भाग लाउनु भयो है यसरी भाग लागिसकेपछि अब के हुन्छ यसलाई के गर्नु यो भाग जुन छ नि हाम्रो यतापट्टिको यो मैले जुन भाग लाएको छु हेर्नुस् है 2 भागमा विभाजन गरिएको छ 2 भागमा विभाजन गरिसकेपछि यो हाम्रो हरियो भाग जस्तो मानौ त्यसपछि उतापट्टि अर्को सेतो भाग छ हो यसलाई चाहिँ अर्कोको माथि तपाईले खप्टाउने काम गर्नु होला यसलाई चाहिँ यसको माथि राख्ने यो पेपरको भागलाई अर्को पेपरको भागमाथि राख्ने कसैको माइक अन छ भने तपाईहरुले कृपया माइक अफ गर्दिनु होला ल एउटालाई अर्कोको माथि तपाईले के गर्नु पर्यो त खप्ट्याउनु पर्यो ठीक छ कुरा बुझ्नुभयो के रहेछ एउटा यो पेपर भो पेपरलाई बीचबाट के गर्ने त यसरी लाइन ताने जस्तो गर्ने र खप्ट्याउने एउटाको माथि अर्को फोल्ड गर्ने के पेपरलाई रुमाललाई जसरी हामी फोल्ड गर्छौं यहाँनेरि हामी पेपरलाई फोल्ड गरिरहेको छौं ठीक छ अब एउटा पेपरलाई
यो टपिकको नाम चाहिँ अब्जेक्ट एसेम्बली अथवा वस्तु मिलन भन्छ है अभिषेकजी, वस्तु मिलन हो है। प्रियाजी आफ्नो माइक अफ गरिदिनु होला। प्रियाजी छैन है। ल म एकजनालाई यहाँनिर माइक अन गर्न लाउँछु। माइक अन गरेपछि चाहिँ तपाईँहरूले यहाँ अन गरेर गर्नु होला है त। ल रमनजी। हजुर सर। हामी सबैको प्रिय रमनजी सन्चै हुनुहुन्छ? हजुर सर। ओके सर, तपाईँले यो मैले भनेको यो वस्तु मिलनको टपिक पहिले काहीँ सुन्नु भएको थियो अब्जेक्ट एसेम्बली? छैन सर, मैले सुनेको सुनेको थिएन। त्यसो भए मैले ठ्याक्कै यहाँनिर अहिले के भने त्यसलाई बुझ्नुभयो हजुरले? मैले सर हजुर ती रुमाललाई जसरी हामीले फोल्ड गर्छौं त्यही कुरा गर्नु। हजुर हजुर, एकचोटि फोल्ड गर्ने हो। हजुर। पेपरलाई पनि त्यसरी तपाईँले बीचमा अलिकति यस्तो लाइन जस्तो बनाएर फोल्ड गर्न सक्नुहुन्छ हो? हजुर। हो, अब त्यसरी फोल्ड गर्दाखेरि कति डिग्रीले त्यो पेपर घुम्छ होला? कति एंगलले? 90 डिग्री। 90 डिग्री कि 180 डिग्री रमनजी? त्यो बीचबाट फोल्ड गर्दा कि पुरै फोल्ड गर्दा सर? जस्तै पेपर यस्तो छ, हजुर, यो 180 हुन्छ सर। 180 डिग्रीले घुम्छ हैन? हजुर। हो हुन्छ। ल 180 डिग्रीले पेपर के हुँदो रहेछ? टर्न हुँदो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो अब? हजुर। अब ल हामी ल हुन्छ, धन्यवाद रमनजी। फेरि म हेल्प चाहियो भने भन्छु है। ल अब क्वेसन तर्फ जाउँ है। क्वेसन धेरै छन् तर एउटा एउटा क्वेसन यसो बिस्तारै प्रयास गर्दै जाउँ। ल यो प्रश्नतिर हेर्नुहोस्। यो प्रश्नमा के गरियो भनेर बुझ्नु भने यतापट्टिको जुन पेपरको भाग छ नि, यो पेपरको भागलाई चाहिँ यतापट्टि फोल्ड गरियो क्या, ठ्याप्प फोल्ड गरियो क्या। यहाँनिर कुरा बुझ्नुभयो? एउटाले अर्कोको माथि फोल्ड गर्नुभयो। जस्तै यहाँनिर हेरिराख्नु भएको छ भने यो यसरी पेपर खुल्ला छ हो, यो पेपर खुल्ला छ भने यसरी फोल्ड गरिन्छ नि, यसरी फोल्ड गरे जस्तो क्या। यहाँनिर कस्तो त, तपाईँले आफ्नो दुई हत्केला जुन छ हेर्नुहोस् है, हत्केलालाई अगाडि ल्याउनुहोस्, दुई हत्केलालाई सिधा बनाएर राख्नुहोस् है। अब के बुझ्नुहोस् भने एउटालाई अर्कोको माथि फोल्ड गरे जसरी बुझ्नुहोस् क्या, एउटालाई अर्कोको माथि राखे जसरी बुझ्नुहोस्। ठिक छ, यो वस्तु मिलान चाहिँ त्यस्तै हुन्छ। यो भयो, यसरी फोल्ड गरिन्छ। ठिक छ, बुझ्नुभयो? त्यो तरिकाले बुझ्नुभयो यो कुरा? ल अब म फेरि एकजनालाई माइक अन गर्न लाउँछु है त। म सुरुमा यो पिक्चरहरू बुझाउने कोसिस गर्छु तपाईँलाई। हामी सिधै क्वेसन सल्भिङतिर नजाउँ, पिक्चरलाई कसरी बुझ्ने, पिक्चरलाई कसरी बुझ्दाखेरि सजिलो हुन्छ त त्यो तरिकाले जाउँ। एकजना युवराज सिंहजी। युवराज सिंह, युवराज सिंह, हेलो। ओके, युवराज सिंहजीको आज अलि मुड ठिक छैन जस्तो छ, केही छैन। गोपिनी सापकोटा, हेलो गोपिनी सापकोटा। हजुर सर। ओके, ल यो फिगरहरू हामी यसो बुझ्ने प्रयास गरौँ है त। तपाईँ र म यहाँ डिस्कस गरौँ ताकि साथीहरूले चाहिँ फिगर बुझ्नुहोस् है। हुन्छ हुन्छ। ल अब यो फिगरमा ध्यान दिउँ है। हामी यो 2 नम्बरको फिगरमा ध्यान दिउँ। यहाँनिर तपाईँले यसरी डटेड रूपमा राखेको लाइनहरू देखिराख्नु भएको छ, डटेडमा देखिरहेको छु। देखिराख्नु भएको छ। अब यो कसरी फोल्ड भयो होला भन्ने कुरा तपाईँले बुझ्नु भएको छ? बुझेको छैन। ओके, त्यसो भए तपाईँको दुईवटा, ल सबैजनाले त्यही गर्नु है त। तपाईँले आफ्नो के गर्ने, दुईटा हात अगाडि राख्नुहोस् है। ठिक छ, मोबाइल एक ठाउँमा अडाइदिनु अथवा ल्यापटप एक ठाउँमा अडाइदिनु र दुईटा हात अगाडि राख्ने, ठ्याक्कै तपाईँको हत्केला देख्ने गरी दुईटा हात ठ्याक्कै टस्याएर राख्ने। ठिक छ?
ठिक छ। अब तपाईको लेफ्ट ह्यान्डलाई चाहिँ तपाईको राइट ह्यान्ड माथि तपाईले खप्टाइदिनु भयो अरे हो हो। हो। अब यहाँनिर त्यही भएको छ क्या। यो डटेड फिगरले के भनिरहेछ भन्दाखेरि हेर्नुहोस् है, यो जुन यहाँको लाइन छ नि, हेर्नुहोस् त यो लाइनले के गरिरहेछ, यसले चाहिँ यसलाई भनौँ यो लाइन भन्दा यतापट्टिको पार्टलाई लेफ्ट पार्ट भनौँ, यतापट्टिको पार्टलाई राइट पार्ट भनौँ। यो कुरामा क्लियर हुनुहुन्छ तपाईँ? क्लियर छु। ओके। अब यो डटेड लाइनले यहाँनिर के देखाइरहेको छ भने हेर्नुहोस् है, यो डटेड लाइनले यहाँनिर के देखाइरहेको छ भने लेफ्ट पार्ट चाहिँ राइट पार्टमा मिल्न गयो भनिरहेछ क्या। बुझ्नुभयो? हजुर बुझ्नुभयो यो कुरा? हजुर बुझे। अब 3 नम्बरमा के भइरहेछ होला बुझाउन सक्नुहुन्छ मलाई? 3 नम्बरमा 3 नम्बरमा कुन पार्ट चाहिँ कता खप्टेको छ होला? यता राइटको चाहिँ यता लेफ्टमा हो त? भेरी गुड, हो त्यही हो। त्यसै गरी फोर्थमा के भएको छ? फोर्थमा हजुर लेफ्टको राइटमा। लेफ्टको राइटमा हो र हेर्नुहोस् त यो डटेडहरू कहाँ छ? यो डटेड हेर्ने हो क्या। यो डटेड भनेको के हो भन्दा खाली भयो, यो ठाउँमा केही पनि छैन भनेको हो क्या। यो लाइन भन्दा राइट भयो, यतापट्टि लेफ्ट यो भयो। खप्टेकै छैन होला। खप्टेको छ। राइट टु लेफ्ट गएको छ कि छैन हेर्नुहोस् त। हजुर गाह्रै छ। ओके, ल अर्को फिगर हेरौँ। यो 5 नम्बरमा के भइरहेछ? यो राइटबाट लेफ्टमा गएको छ। कसले गर्नुहुन्छ त? एकजना कोही भोलन्टियर मेरो लागि आइदिनु पर्यो। गोपिनीजीले माइक अफ गरिदिनुहोस् आफ्नो। ल एकजना कोही भोलन्टियर मलाई सहयोग गरिदिने, आफैले आइदिए हुन्छ। ओके, यहाँनिर को हुनुहुन्छ त? ल हेरौँ है त यहाँनिर के भइरहेछ। 5 नम्बरको फिगरमा के भइरहेछ बताउन सक्नुहुन्छ? 5 नम्बरको फिगरमा हजुर राइट टु लेफ्टमा छ। राइट टु लेफ्टमा कसरी राइट टु लेफ्ट भनेर तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर? एउटा पेपर हुन्छ, हजुर, अनि बीचबाट फोल्ड गरेपछि 180 डिग्रीमा अनि फोल्ड हुन्छ, अनि त्यही भएर हो। अब तपाईँले भन्न खोज्नु भएको यसरी म बुझाउँछु, यो हो कि होइन मलाई भनिदिनु है। जस्तै यो लाइन जुन छ, यो लाइनबाट के भयो त, यतापट्टिको पोर्सन जुन छ यो डटेड लाइनले देखाएको पोर्सन, यो पोर्सन भनेको त उतापट्टि फोल्ड भएको भनेर देखाउन खोजेको हो। यसले यता फोल्ड भएको भनेर देखाउन खोजेको हो। राइट टु लेफ्टतिर राइट टु लेफ्ट। हजुर हो। ल सबैजनाले बुझिराख्नु भएको छ यो कुरा? हेर्नुहोस् है, एकैचोटिमा बुझिँदैन, बिस्तारै प्रयास गर्दै जानु। त्यसै गरी 6 नम्बरमा के भइरहेछ? 6 नम्बरमा हजुर अप टु डाउन। अप टु डाउन, भेरी गुड। अप टु डाउन फोल्ड भइरहेछ, अथवा टप टु बटम भने पनि हुन्छ है। अप टु डाउन अथवा टप टु बटम के भयो हेर्नुहोस्। यो भनेको लाइन भन्यौँ, यो भन्दा माथिकोलाई टप भनौँ, यो भन्दा माथिकोलाई बटम भनौँ। अब यो टप पोर्सन चाहिँ बटमतिर आउन गयो। कुरा क्लियर? हजुर सर। ल त्यसै गरी 7 नम्बरमा के भइरहेछ भन्नुहोस् त जानकीजी? 7 मा चाहिँ राइट टु लेफ्ट। राइट टु लेफ्ट भइरहेछ। हुन्छ, भेरी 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 है, थ्याङ्क यू भेरी मच। हस्, ल अर्को कोही हुनुहुन्छ प्लिज? अर्को कोही हुनुहुन्छ? म क्लियर हुन चाहन्छु कि सबैजनाले क्वेसन कसरी स्टडी गर्ने भन्ने कुरा बुझ्नुहोस्। कोही हुनुहुन्छ? अर्को एकजना प्लिज आइदिनु पर्यो। सर म भन्नु प्लिज रक्षिता तिमी ल 14 नम्बरमा के भइरहेछ भन्नुहोस् त?
राइट टु लेफ्ट गइरहेछ। राइट टु लेफ्ट कसरी बुझाउन सक्नुहुन्छ यो कुरा? डटेड लाइन राइट साइडमा छ त्यही भएर होला। यस, त्यसरी पनि बुझ्न सकिन्छ है। डटेड साइड राइटमा छ भन्नुको मतलब के हो त? तपाईँले बुझ्नुहोस् राइट टु लेफ्ट फोल्ड भइरहेको छ। यो पनि भेरी गुड पोइन्ट हो है त। त्यसै गरी 17 नम्बरमा के भइरहेछ हेर्नुहोस् त, यो अलिक ट्रिकी हुन सक्छ। बटम टु टप लेफ्ट टप राइट। ओके, यसलाई हामी के भन्न सक्छौँ? बटम लेफ्ट। यहाँनिर पुगेको छ बटम राइट है। ओके, कुनामा गएको छ। अथवा यसलाई बुझाउँदाखेरि सुरुमा लेफ्ट टु राइट फोल्ड भयो, त्यसपछि बटम टु टप फोल्ड भयो भन्न सकिन्छ होला। यसो ट्राई गर्नुहोस् त एउटा पेपर लिएर। सुरुमा लेफ्ट टु राइट फोल्ड भयो अनि बटम टु टप फोल्ड भयो भन्न सकिन्छ? नमितजी त्यो भन्न सकिन्छ? नमितजी? हजुर सर सकिन्छ है। एकैचोटि बरु बटम लेफ्ट देखि बटम राइट भन्नुभन्दा त यो दुईवटा स्टेप भयो भने हामीले जुन प्रोसिड्युर गर्न गइरहेछ त्यो सजिलो हुन्छ भनेर है। पहिले एक फोल्ड गर्ने अनि फेरि अर्को फोल्ड गर्ने, 4 भाग हुन्छ। पहिले एकचोटि फोल्ड गर्ने, त्यसपछि अर्को फोल्ड गर्ने, त्यसपछि ठ्याक्कै निस्किन्छ। हजुर, थ्याङ्क यू सो मच। ल, सबैजनाले क्वेसन कसरी स्टडी गर्ने भन्ने कुरा बुझ्नुभयो? क्वेसन कसरी पढ्ने भन्ने कुरामा कोही कसैलाई कन्फ्युजन छ अझै पनि? यो हामी क्वेसन पढ्न मात्रै सिक्यौँ यहाँनिर क्वेसनलाई कसरी स्टडी गर्ने, के भइरहेको छ भन्ने कुरा सबैजनाले क्लियर हुनुभयो होला। अब हामी प्रश्नतर्फ लाग्छौँ। हेर्नुहोस् है, अब प्र्याक्टिकल्ली गर्ने हो भने चाहिँ अझै सजिलो हुन्थ्यो होला तपाईँहरूको लागि है। तर यहाँनिर अलिकति प्र्याक्टिकल्ली गर्न पाइएन होला, केही छैन, नो प्रब्लम। कुनै दिन भयो भने म यो फिगरेटिभ कुराहरू चाहिँ प्र्याक्टिकल्ली गऱ्यो भने अझै सजिलो हुन्थ्यो क्या। जस्तै पेपर वाइजहरू देखाउने सकियो भने त्यो अझै सजिलो हुन्थ्यो होला। कुनै दिन ठ्याक्कै मिल्यो भने म तपाईँहरूलाई पेपरहरू युज गरेर कसरी हुन्छ भन्ने कुराहरू, यसको लागि अझै तपाईँहरूले यो ट्रेसिङ पेपर भन्ने हुन्छ नि, ट्रेसिङ पेपर भयो भने चाहिँ सजिलो हुन्छ। ल नवराजजी कृपया माइक अन गरिदिनु पर्यो। हजुर सर। ल तपाईँ 2 नम्बरको एन्सर त नसोधी भनिदिनु भयो त, कसरी हो कसरी थियो उत्तर? यसमा लेफ्ट टु राइट चाहिँ फोल्ड भएको छ सर। हजुर सर। अनि त्यो माथिपट्टिको त्यो एरो चाहिँ अब राइटपट्टि फर्किने भयो त्यो फोल्ड हुँदाखेरि। हजुर सर। त्यसकारण त्यो एको चाहिँ हुन्छ सर, अरूभन्दा एको मिल्छ भनेर। अब म एउटा प्रश्न सोध्छु है। जस्तै यो प्रश्नलाई अब सपोज गर्नुहोस् कि म एउटा लोकसेवा पढ्ने विद्यार्थी हो, तपाईँ मेरो शिक्षक हो भने यसलाई कसरी बुझाउनुहुन्छ? सर यो कसरी भयो? अब यस्तै प्रकारको अरू प्रश्न आयो भने यो प्रश्नको आधारमा मैले अरू प्रश्न कसरी गर्न सक्छु भनेर बुझाउनु पर्यो भने हजुरले कसरी बुझाउनुहुन्छ यसलाई? कस्तो तरिकाले उसलाई बुझाउने प्रयास गर्नुहुन्छ? अब अघि तपाईँले भनिसके जस्तै हो सर। अब हजुर त्यो एउटा पेपरलाई नै भने नि भयो। अब बिचमा ऐना राखेर मिरर राखेर त मिरर इमेज हो भन्ने तरिकाले नै हुन्छ सर। भेरी गुड, मैले यही एन्सर त्यही हो सर। अब त्यो के फोल्ड गरेर मैले भेरी गुड यही एन्सर खोजिरहेको थिएँ नवराजजी। मिरर इमेजको कुरा हामीले बिर्सिनु हुँदैन, ठिक छ? हामीसँग सबैभन्दा यहाँनिर ठुलो हतियार भनेको मिरर इमेज हो, अर्को कुरा प्र्याक्टिस हो। हुन्छ, थ्याङ्क यू नवराजजी। ल अब हेरौँ है त कसरी मिरर इमेज भयो त। अब विचार गर्नुहोस्, 180 डिग्रीमा तपाईँले के गरिराख्नु भएको छ, एउटा पोइन्टलाई अर्कोलाई 180 मा सरिरहेको छ। पेपर फोल्ड हुँदाखेरि अघि हाम्रो रमनजीले के भन्नुभयो त? रमनजीले भन्नुभयो कि 180 डिग्रीमा के हुन्छ, यो 180 डिग्री बनाएर सर्छ, ठिक छ? अब हेर्नुहोस् के हुन्छ त 180 डिग्रीले सर्दा। एकछिन इमेजिन गर्नुहोस् है, अरू केही नसोच्नु। सपोज यहाँनिर एउटा लेटर इमेजिन गरौँ। लेटर यसरी राखेको छ, यहाँनिर सी छ अरे। ओके, यसरी मैले लेटर सी राखेको छु है, लेटर सी राखेको छु। हेर्नुहोस् है, अब 180 डिग्रीमा मैले यसलाई चाहिँ लानु भनेको यो पोइन्ट यहाँ छ नि, यो पोइन्टलाई यसरी घुमाएर यहाँ ल्याउनु पनि 180 डिग्रीले घुमाउनु हो। क्लकवाइज होस् एन्टी क्लकवाइज होस् अहिले त्यो कुरालाई नसोचौँ, तर 180 डिग्रीले ल्याएको हो नि मैले।
मैले सादा पाना राख्ने हजुर नमिची त्यसरी पनि हुन्छ तर अब एक्जामको टाइममा हामीले सोध्यो भन्दा अर्को भिन्नै तरिकाले गर्न सकिन्छ कि सजिलो पो हुन्छ कि भनेर प्रयास गरौँ फेरि तपाईँको ट्रिक्सहरूको पनि कुरा गरौँला है ल हेरौँ त यहाँनिर के हुन्छ ल यहाँनिर हेर त हेर्नुहोस् त के भइरहेको छ त भन्दा यहाँको पोइन्ट यहाँ पुर्याउनु भनेको 180 डिग्रीले रोटेट गराउनु हो यसमा कसैले डाउट छ भने प्लिज भन्नुहोस् यो पोइन्ट ए यो बी भन्ने ठाउँमा पुग्नु भनेको 180 डिग्री रोटेट हुँदा मात्रै यहाँ पुग्छ हो नि कुरा ठीक हो यो त मिरर इमेज जस्तै भेरी गुड तपाईले त सिधै कन्क्लुजनमा काम पुग्नु भयो हैन अब इमेजिन गर्नुस् यो पोइन्ट यहीँनेरि पुग्दाखेरि 180 डिग्री हुन्छ यो पोइन्ट यसरी सरो यहाँ हैन यो पोइन्ट यसरी पुग्छ यहाँ यसरी पुग्दै पुग्दै जान्छ यसरी पुग्दै जान्छ भने चाहिँ अन्तिममा के बन्ने रहेछ यस्तो बन्ने रहेछ यो भनेको मिरर इमेज हो कि हैन ल सबैले यहाँनेरि मेसेज गरिदिनुस् हो ल भेरी गुड ल सबैजनाले बुझ्नुभयो मिरर इमेज हुँदो रहेछ भनेर हो यहाँसम्म पनि 360 डिग्री जानुका ठकुरीजी कसरी 360 भयो जाने कि ठकुरीजी हजुर सर कसरी 360 भयो अब सर के रे सर्कल भएपछि 360 डिग्री हुन्छ नि अनि हजुर होल 360 होला हो त ठीक हो हजुर मनुजीले यहाँ तपाईलाई बुझाइदिनु भएको छ कि होल चाहिँ 360 हो तर यसरी सोच्नुस् न मैले के भने दुईटा हातलाई यसरी राख्ने अगाडि एउटालाई अर्कोको माथि फोल्ड गर्दै जाने सुरुमा त्यो हात जब सिधा माथि हुन्छ 90 डिग्री त्यसपछि 90 डिग्रीबाट जब त्यो अर्को हातमा मिल्न जान्छ त्यो फेरि 90 डिग्री भएर 180 हुन्छ 9 बेरेपछि अ 9 बेरेपछि हुँदैन सर बेरेपछि 180 हुन्छ होइन होला यसो फेरि ल तपाईले मोबाइल अगाडि राख्नुस् त मोबाइल अगाडि राखेर आफ्नो हत्केला अगाडि राख्नुस् सीधा दुईटालाई सीधा मिलाउनुस् तपाईको दुईटा हत्केला देख्ने गरी हजुर सर अब तपाईको आफ्नो लेफ्ट हत्केला जब तपाईले सीधा बनाउनुहुन्छ सीधा बनाउँदा 90 डिग्री घुम्या हो सीधा उसको के रे लेफ्ट चाहिँ राइट ह्यान्ड माथि राख्ने भन्नु भएको हैन जस्तै तपाईले माथि लग्दै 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 तपाईले के गर्नु भने तपाईको चारवटा औंला चाहिँ तपाईको भन्दा अगाडितिर पोइन्ट गरिरहेछ अपोजिट डाइरेक्सनमा 4-5 वटै औंला सीधा बनाउनु भयो तपाईले ठीक छ हो त्यसरी तपाईले बुझ्न सक्नुहुन्छ है जस्तै कस्तो हो भने यो तपाईको हत्केला भयो हेर्नुस् यो तपाईको हात भयो तपाईले यो हातलाई यहाँ लानुहुन्छ सुरुमा त्यसपछि यहाँ लग्दाखेरि दुईटै हात खप्टिन्छन् के एकअर्कासँग हो त्यसरी चाहिँ तपाईको आउन गएको हो जानुकाजी जानकीजी है त्यसरी आउँछ कसैले केही समस्या छ अब यहाँ बुझ्नको लागि छैन है अगाडि बढौं ओके हामीले क्वेशनलाई अलिअलि बुझ्न थाल्यौं अब हेर्नुस् है त अब अर्को कुरा तपाईहरुले के याद गर्नु पर्यो भने हेर्नुस् है त अर्को कुरा तपाईहरुले के बुझ्नु पर्यो भने जस्तै क्वेशन नम्बर 2 मा के भयो त लेफ्ट पार्ट चाहिँ राइट पार्टको माथि आउन गयो हो लेफ्ट पार्ट चाहिँ राइट पार्टमा खप्टिन गयो तपाईले के याद गर्नु पर्यो भने है यसरी एउटा मात्रै पार्ट अर्को पार्ट खप्टिन जान्छ भने है जसलाई नोट्सहरु बनाउने टेन्सन छ उहाँहरुले के बुझ्नु भने यो भिडियोलाई फेरि एकचोटी हेर्नु होला अनि प्रयास गर्नु होला हजुर पुरुषोत्तम चाहिँ तपाईले भनेको एकदम ठीक हो यो कुरा ठ्याक्कै मलाई अहिले याद आयो नभए सायद हाम्रो कुरा 5 मिनेट्समै सल्भ हुन्थ्यो होला है ओके तपाईले भनेको सजेसन एकदम ठीक हो पुरुषोत्तम जी एकदम ठीक हो है त ल अब हेर्नुस् है त यहाँ के भयो त यो जुन फिगर छ यो फिगरमा के भइरहेछ भने लेफ्ट चाहिँ कता गइरहेछ राइट तिर खप्टिन गइरहेको छ है लेफ्ट राइट तिर खप्टिन गएको भन्नुको मतलब के हो त भन्दा तपाईले बुझ्नुस् राइट तिरको जे जति फिगर छ त्यसमा केही पनि परिवर्तन आउँदैन अहिलेको लागि है यदि लेफ्ट राइट तिर खप्टिन गएको छ भने के बुझ्नु पर्यो
राइटतिरको फिगरमा केही पनि चेन्ज आउँदैन। यदि राइट लेफ्टतिर खप्टिन गएको छ भने तपाईँले बुझ्नु पर्यो लेफ्टको फिगरमा केही पनि चेन्ज आउँदैन र राइटको फिगर लेफ्टतिर आउँछ। कुरा बुझ्नुभयो? कुनै वस्तु राइटदेखि लेफ्ट गइरहेको छ भने लेफ्टको फिगर जस्ताको त्यस्तै हुन्छ र राइटको फिगर लेफ्टतिर आउँछ। त्यसै गरी कुनै पनि फिगर लेफ्ट टु राइट गइरहेको छ भने के हुन्छ त राइटको फिगर जस्ताको त्यस्तै हुन्छ र लेफ्टको के हुन्छ त राइटतिर आउन जान्छ हो। कुरा क्लियर छ? कुरा क्लियर छ? ल हेर्नुहोस् है, यहाँनिर यतापट्टि चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई। यतापट्टि होला, यो यतापट्टि हो। ल ओके, अब हेर्नुहोस् है त यहाँनिर के भयो त भन्दाखेरि अब यो फिगरमा ध्यान दिउँ है। सबैजनाले ए नम्बरको उत्तर भनिसक्नुभयो। अब हेर्नुहोस् हामीलाई के थाहा छ, यो त लेफ्ट टु राइट खप्टिरहेको छ। लेफ्ट टु राइट भन्छ राइटको फिगरमा केही पनि चेन्ज आउँदैन। अब राइटको पोर्सन कुन हो त यहाँ? यो राइटतिरको पोर्सन हो, यो राइटतिरको पोर्सन हो भने चाहिँ राइटको पोर्सनमा केही पनि चेन्ज आउनु हुँदैन। भन्नुको मतलब जहाँनेरि फिगर छ राइटमा त्यसमा केही पनि चेन्ज आउँदैन। भनेपछि यहाँ फिगर छ भनेपछि यसमा केही पनि चेन्ज आउँदैन। अब एबीसीडी यहाँनिर हेर्नुहोस् त डीमा चेन्ज आएको छ। डी हाम्रो करेक्ट एन्सर हुँदैन, एबीसीमा छ। अब यो पोर्सन के हुन्छ? यहाँको जुन यो पोर्सन छ यो पोर्सन त यहाँबाट यो बक्सामा आइपुग्छ हो। यो लेफ्टको बक्साबाट राइटको यो बक्सामा आइपुग्छ हो। ल अब हेरौँ, अब हामीले के गर्नु पर्यो त सिर्फ रिफ्लेक्ट गर्ने काम गर्नु पर्यो। अब रिफ्लेक्ट गर्दा कसरी रिफ्लेक्ट हुन्छ अझै ध्यान दिउँ है। रिफ्लेक्ट गर्दा कसरी रिफ्लेक्ट हुन्छ भन्ने कुरा, यो पोइन्ट त यहीँ आउँछ। अब हेर्नुहोस् यो पोइन्ट यहाँनिर आइपुग्छ, यो पोइन्ट यहाँनिर आइपुग्छ, यो पोइन्ट यहाँनिर आइपुग्छ, यो पोइन्ट यहाँनिर आइपुग्छ। यसरी आइपुग्छ भनेपछि यहाँ एउटा के भन्छ यसरी स्ट्रेट लाइन बन्न जान्छ र यतापट्टिको डिरेक्सनमा के गर्छ त पोइन्ट आउट गर्छ हो। केही समस्या छ यहाँ? यहाँबाट यहाँ रिफ्लेक्ट हुँदा डिस्टेन्स यो पोइन्टबाट डिस्टेन्स दुईटैको इक्वल छ। यो पोइन्टबाट यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल छ, यो पोइन्टबाट यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल छ, यो पोइन्टबाट यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल छ। यो लास्ट पोइन्ट र लास्ट पोइन्ट भइहाल्यो। र कतातिर आउन गयो त फिगर हेर्नुहोस् त, तपाईहरु सबैले यहाँनिर देखिसक्नुभयो यतापट्टिको पोर्सनतिर फिगर आउन गयो है। एरोको डिरेक्सनले पनि हेर्दा हुन्छ, अथवा अझै सजिलो तरिका यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् है त, अझै सजिलो तरिका भनेको जस्तै यहाँनेरि तपाईले यसलाई के गर्नुपर्ने हुन्छ त ठ्याक्कै रिफ्लेक्ट गर्नुभयो यसलाई यहाँबाट यहाँ घुमाउने, यो पोइन्टबाट यहाँनेरि ल्याउने र फेरि जहाँ थियो त्यहीँनेरि ल्याउने के यसरी ल्याउने, जहाँ थियो त्यहीँनेरि ल्याउने, 90 डिग्रीमा घुमाउने। के बुझ्नु भएन? डिरेक्सनको कुरा यसरी बुझ्ने। हेर्नुहोस् है, एउटा ट्रिक्स दिन्छु त्यही अनुसार काम गर्नु। यो पोइन्ट छ, यो पोइन्टबाट यहाँनेरिको आउन गयो है, यो पोइन्ट यहाँनेरि आइपुग्न गयो, यो पोइन्ट यहाँनेरि आइपुग्न गयो, यो पोइन्ट यहाँनेरि आइपुग्न गयो। यसरी एउटा हाम्रो लाइन बन्न गयो। अब कुरा बुझ्नुभयो र डिरेक्सन त यतापट्टि आइहाल्छ। तपाईले बुझ्नु भएन नि, यो एरोलाई पनि रिफ्लेक्ट गरिदिँदा हुन्छ। यो कहाँनेरि आउँछ त्यही अनुसारको पोइन्टहरु तपाईले बनाउनु भयो भने ठ्याक्कै कुरा बुझिहालिन्छ। ठीक छ? अमृत पौडेलजी माइक अन गर्नुस् त। हजुर सर। ल भन्नुस् त के समस्या भयो अमृतजी यहाँनेरि? एरो के सर, एरो माथि नै जान्छ भन्ने चाहिँ कसरी उ गर्ने भन्ने कुरो अरु त मैले ओके, एरो माथि नै जान्छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौं। सपोज यो लाइन आयो त यति कुरा त हामीले बुझ्यौं। हजुर। ल यो लाइन यहाँनेरि आउँछ। अब एरोको पनि तपाईले यदि रिफ्लेक्सन गर्नु भने के हुन्छ होला भन्नुस् त? एरोको पनि रिफ्लेक्सन गरिम भने अलि आइडिया भएन सर। एरोको पनि हामीले जस्तै यो पोइन्ट छ नि यसलाई यहीँनेरि राख्यौं, यो पोइन्टलाई यहाँनेरि राख्यौं, यो पोइन्टलाई यहाँनेरि आउँछ भने चाहिँ यस्तो खालको आउँछ क्या गर्दाखेरि हो।
हजुर अथवा यो बुझ्न तपाईँलाई गाह्रो भयो भने तपाईँले सिम्पली के गरिदिने भन्दाखेरि यो लाइनलाई जुन यो लाइन छ हाम्रो यहाँनिर यो लाइनलाई हामीले जब रिफ्लेक्ट गर्छौँ यो लाइन रिफ्लेक्ट अथवा पेपर फोल्ड गर्दा यहाँनिर आइपुग्छ हो हजुर भनेपछि यहाँनिर आइपुग्दाखेरि यो यतापट्टिको डिरेक्सन देखाइरहेछ भने यहाँसम्म आइपुग्दा यता देखाउँछ यहाँसम्म आइपुग्दा यता देखाउँछ हो हजुर हो बुझियो अब सर एकदम राम्ररी बुझियो हजुर सर बुझियो ल त ठिक छ अहिले अब कसैले नबुझ्नु भएको छ यहाँनिरसम्म म यसमा कुनै पनि टिक लगाइदिन्न ताकि तपाईहरूले यो भिडियो हेरेर ठ्याक्कै आफैले नोट बनाउनुहोस् है र काम गर्नुहोस् कि टिक लगाइदिनु कि नलाइदिनु टिक नलाइदिनु पर्दैन हो तपाईहरू आफैले प्रयास गर्नुहुन्छ मैले फेरि एन्सर लेखिदिएको छैन त्यही भएर भिडियो चाहिँ तपाईँले पाउनुहुन्छ है प्रयास चाहिँ गर्नु होला है त हुन्छ ल म अगाडि बढौँ यो एकदम इन्ट्रेस्टिङ छ नि कुरा मजा आउँछ गर्न ल अब 3 नम्बरतिर ध्यान दिउँ हाम्रो नवराजजीलाई एकदम इन्ट्रेस्टिङ लाग्छ जस्तो छ यो ल सारिएन त सर भनेर के सार्नु भएन नमितजी बुझ्नतिर लाग्यो यो नम्बरहरूको यो सार्नै भ्याइएन त सर कुन चाहिँ नम्बर भन्नुभयो भन्नु त यो 1 देखि नै सारेन त बुझ्नतिर लाग्यो हैन ए ठिक छ सर यो पीडीएफ त म तपाईलाई दिइहाल्छु नि नत्र एकचोटि पुरै देखाइदिनु म स्क्रिनशट लिन्छु बरु ए एकचोटि पुरै ल यतिको स्क्रिनशट लिइहाल्नु त अहिलेको लागि पुरै त देखाउन अहिले अलिकति अप्ठ्यारै हुन्छ तल जानुपर्ने हुन्छ म तपाईलाई बिस्तारै देखाउँदै जान्छु है त म नयाँ क्वेशन आउँदाखेरि गर्दै जान्छु र तपाईहरु सबैलाई अवगत नै छ होला हामी चाहिँ स्थानीय तार्किक सिपको अब्जेक्ट एसेम्बली अथवा वस्तु मिलान पढिरहेको छौं है त ल सबैजनालाई यो अवगत नै छ होला ल अब हेर्नुस् अर्को प्रश्नतिर हामी 3 नम्बरको क्वेशन गरिरहेका थियौं है अब 3 नम्बरतिर जाउँ 3 नम्बरमा यो हाम्रो क्वेशन हो अब यसले प्रश्न के सोधिरहेको छ भने कुन चाहिँ सही उत्तर हुन्छ भनिरहेको छ ल हेर्नुस् है एउटा कुरा तपाईहरुले बुझ्न के जरुरी छ भने हेर्नुस् त यहाँनेरि प्रश्नमा यतापट्टिको जुन लेफ्ट तिरको पोर्सन छ एकदम चुचो छ यतातिरको अलिकति थेप्चो जस्तो देखिन्छ हो तर यहाँनेरि हेर्नुस् त प्रत्येक फिगरमा के छ कि त सर्कलकै साइजको छ अथवा यो जुन बक्रा आकारको फिगर छ यो बक्रा आकारकै चित्रको साइजको छ अथवा त्यो भन्दा चाहिँ ठुलो छ हैन अथवा यो सर्कल पुरै छ भन्ने कुरा हो तपाईले जहिले पनि के विचार गर्नु भने प्रश्नमा जुन फिगरको आकार छ त्यो आकार चाहिँ थोरै नमिल्न सक्ने पनि हुन सक्छ तर त्यही अनुसार तपाईले चाहिँ आफ्नो माइन्ड सेटअप गरिराख्नु होला है त त्यही अनुसार तपाईले आफ्नो माइन्ड मेकअप गरेर काम गर्नु होला है नभए धेरै गाह्रो बनाउन सक्छ हैन फिगरमा त यस्तो छ क्वेशनमा तर यहाँनेरि किन यस्तो आयो त भन्ने कुराहरु चाहिँ तपाईहरुले बुझ्न जरुरी छ है त त्यो कुरालाई कहिले पनि नबिर्सिनु होला है ल हामी यहाँ 3 नम्बरको गरिरहेका छौं नि है यहाँनेरि अब 3 को कुन एन्सर चाहिँ मिल्न जान्छ होला मलाई भनिदिनुस् त 3 मा कोही हुनुहुन्छ के जानकी जी ल हैन आशा लिम्बू जी ल जानकी जीलाई मैले धेरै बोलाइसके आशा लिम्बू जी आशा लिम्बू हजुर सर हजुर ल यसमा तपाईले कसरी आफ्नो तार्किक क्षमताको प्रयोग गर्नुभयो भन्नुस् त यसमा चाहिँ मैले ए भनेको किन भन्दाखेरि राइटबाट लेफ्टमा खप्टिएको छ हजुर म्याम अनि त्यहाँबाट लेफ्टतिरको चाहिँ जुन ट्रायंगल आकारको शेप चाहिँ परिवर्तन हुँदैन भन्नुभएको छ तपाईले जतातिरको खप्टिँदैन त्यो चाहिँ सेम हुन्छ भन्नुभएको छ है हजुर हजुर त्यही भएर चाहिँ त्यसरी माथिबाट उ खप्टिएको त्यही भएर ए भएको होला जस्तो लाग्छ मलाई टी किन हुन सकेन म्याम हजुर टी किन हुन सकेन सी हजुर खै त्यो चाहिँ मलाई थाहा छैन सर सी फिगरको अलिकति एंगल चेन्ज भएको छ तर फिगर त त्यही छ नि त हो सर हो ल ठीक छ तपाईको एन्सर एकदम करेक्ट छ ठीक छ म्याम तपाईले राम्ररी बुझ्नु भएको छ हस् सर
ओके ल जानकीजीलाई अन्तिममा बोलाउनै पर्यो ल हजुर सर ल भनिदिनुहोस् सी किन भएन सर सी हजुर सर सी को ट्रायंगल नि अलि चेन्ज छ हजुर अनि त्यो अरु केही छैन सर त्यसमा ओके केही छैन ल अझै यसमा कसैको केही भन्नु छ सी किन भएन होला अब मेरो पनि भन्नु त्यही हुन्छ लक्ष्मीजी प्लिज सर जुन ट्रायंगल छ नि सर त्यसको शेप त त्यसमा सीमा मिलेको छैन र हाम्रो जुन सर्कल हाफ सर्कल फोल्डेड हुँदाखेरि लेफ्ट साइडतिर आउँछ त्यो त्यति ठुलो हुन्न होला जस्तो लाग्छ ओके त्यो पनि एउटा राम्रो तपाईको जुन तपाईले अब्जर्भेसन गर्नुभयो एकदम राम्रो अब्जर्भेसन गर्नुभएको छ धेरै धेरै धन्यवाद अब्जर्भेसन राम्रो छ तपाईको ल हुन्छ माइक अफ गर्दा हुन्छ ओके धेरै जनाले यही भन्नु भएको छ अब हामीले सायद यही तरिकाले नै यसलाई बुझ्नु पर्ने हुन्छ किन भन्दाखेरि अब हेर्नुस् है त ल यसलाई हामीले यो हाम्रो लेफ्ट पार्ट भयो यो हाम्रो राइट पार्ट भयो अब यसलाई यतापट्टि हामीले खप्टाउनु पर्ने हुन्छ भनेको यतापट्टि हामीले रिफ्लेक्ट गराउनु हुन्छ ओके सीमा पेन्टागन जस्तो छ भनिराख्नु भएको छ यहाँनिर हामीले जस्तो छ भन्नु हुँदैन पेन्टागन हो भनेर बुझाउनु पर्छ तर तपाईको कुरा पनि बेठिक छैन है राम्रो तपाईले कुरा गर्नु भएको छ अमृतजी ओके अब यसलाई रिफ्लेक्ट गरौँ है त सपोज यसलाई मैले रिफ्लेक्ट गरेँ भने यो अलिकति ठुलो भयो जस्तो चाहिँ पक्नु है त म थोरै सानो बनाएर भन्छु यो पोइन्ट कहाँनिर पुग्छ यो पोइन्ट हाम्रो यहाँबाट यहाँनिर पुग्छ यो पोइन्ट यहाँनिर पुग्ला यो सरी मैले एउटै स्टाइलको बनाएको छु यहाँ हेरौँ है त बीचदेखि नै बनाइन्छ म बरु ल यहाँ छ यहाँनिर पुग्ला एउटा यहाँनिर पुग्ला एउटा यसरी पुग्छ एउटा यसरी पुग्ला एउटा यसरी एउटा यसरी एउटा यसरी पुग्ला भनेपछि कस्तो खालको आउने भयो त यस्तो खालको एउटा वक्र आउने भयो यो वक्रमा त कसैलाई केही समस्या छैन हो यो वक्रमा कसैलाई केही समस्या छ यस्तै खालको वक्र आउँछ भनेर कसैलाई केही समस्या छ हेर्नुस् है यस्तो खालको कसरी यसरी बनाइन्छ है त म सेम सिमिलर आउने खालको ल यस्तो खालको वक्र आउँछ भनेर कसैलाई केही समस्या छ बुझिराख्नु भएको छ यो कुरा यही वक्र आउने हो नि ल ल अलिकति बरु म नजिक ल्याइदिन्छु यसलाई मिल्छ भन्ने ल यस्तो खालको आउने भयो अब हेर्नुस् है त यहाँनेरि के भयो त भन्दा यो पोइन्ट त यहीँनेर नै हुने भयो यतापट्टिको पोइन्टहरूको हिसाब गर्ने हो भने हैन कस्तो हुन जान्छ भन्दाखेरि हेर्नुस् है त यहाँनेरि हामीले बुझ्नु पर्यो यो चुच्चो यहाँनेरि आइपुग्यो हैन यो चुच्चो के भयो त यहाँनेरि आइपुग्यो अब यतापट्टिको पोइन्ट्सहरू तपाईहरुले इमेजिन गर्नुहुन्छ भने यहाँनेरिको पोइन्ट्सहरू पनि तपाईले रिफ्लेक्ट गरेर हेर्नु त कस्तो हुन्छ होला ठ्याक्कै रिफ्लेक्ट गरेर हेर्नु त यतापट्टिको पोइन्ट्सहरू कस्तो खालको आउँछ ठ्याक्कै सपोज यो पोइन्टको कुरा गर्ने हो भने यो पोइन्ट त यतापट्टि जोडिन आउँछ यसरी जोडिन आउँछ र अन्तिममा यहाँनिर यसरी ट्रायंगल बन्छ ठीक छ यसरी पोइन्टहरू जोडिन आउँछ र ट्रायंगल बन्छ तर हामीले यसलाई खासै दिइराख्नु परेन किनभने यो खेल भनेको यहाँनिर के को भयो त अब्जर्भेसनको मात्रै खेल भयो हामीलाई के थाहा छ भने कि यो वक्र कि यसरी आउँछ कि यसरी आउँछ भन्ने कुरा हामीलाई स्पष्ट रूपमा थाहा छ के छ स्पष्ट रूपमा थाहा छ कि वक्र यसमा आएर जोडिन सक्छ कि के हुन सक्छ कि यो भन्दा आधा हुन सक्छ हो भनेपछि ए नै यहाँनिर मिल्न जान्छ बी मा के छ उल्टो छ यहाँनिर सी मा के छ यहाँनिर सी मा ट्रायंगलै माथि उठेको छ के यस्तो त कदापि आउन सक्दैन हैन र डी को त उत्तरै नहेरौं डी को त हामीले लु गो टु हेल भन्नुपर्ने हुन्छ यो उत्तरलाई ल हेरौँ है त यस्तो खालको प्रश्नहरू सोध्न सक्छ अब हेर्नुस् 4 नम्बरतिर जानुस् 4 नम्बरमा कस्तो प्रकारको प्रश्न सोधेको छ हेर्नुस् त 4 नम्बरको अमृत पौडेलजीले बी भन्नु भएको छ ओके ल अमृतजी ओके अमृतजी एकैछिन सम्झनाजी हजुर सर ल मलाई बुझाइदिनु पर्यो
यसमा चाहिँ अब राइट टु लेफ्टमा गएको छ हजुर अनि जाँदा लेफ्टमा जाँदाखेरि ठ्याक्क त्यो फोल्ड हुँदाखेरि चाहिँ अब बी नै हुन्छ सर एन्सर चाहिँ अब कसरी भन्ने त्यो चाहिँ थाहा भएन ओके ठिक छ हुन्छ म्याम हुन्छ सुस्मिताजी हजुर सर ल तपाईले बताइदिनु पर्यो सर बीमा राइट टु लेफ्ट फोल्ड भएको छ पेपर एक्ज्याक्टली अनि त्यसपछि एरो पनि पेपर फोल्ड गर्दाखेरि एरो पनि ठ्याक्कै सर्कलमै पुगेको छ त्यही लाइन अनुसारै गएको छ एरो पनि हजुर मलाई हुन्छ त्यही हुन्छ हुन्छ तपाईले भनेको एकदम ठिक छ ल लक्ष्मीजीले केही भन्छु भन्दै हुनुहुन्थ्यो कृपया सर मैले यो सेम डायग्राम बनाएको सेम आयो सर बी नै हो एन्सर बिने अरु केही तपाईले यसो नयाँ कुरा थप्नुहुन्छ कि भन्ने कुरा यसमा सर अब जस्तो मिरर इमेज भन्दाखेरि जुन एरोको डाइरेक्सन छ त्यो त जब हाम्रो राइट टु लेफ्ट जान्छ त्यो त अटोमेटिकली लेफ्टतिरै आउँछ हैन त्यो अनि त्यही भएर बी नै हो सर एन्सर ओके प्रश्न केही गाह्रो छैन हेर्नुस् है हामीले सुरुमा के भनेका थियौं कुनै पनि आकारमा यो चेन्ज हुँदैन हो अब यसको समस्या भनौं यस्तो प्रश्नहरुको समस्या भनौं अब हेर्नुस् है समस्या यो लाइनको लम्बाई र यो लाइनको लम्बाई सेम छ कि छैन म चाहिँ अलिकति थोरै भोक लागेर यहाँनेरि खाजा खाइरहेको छु है सर लन्च भन्दा पनि लन्च र डिनरको बीचको लिनर भन्छ यसलाई म लिनर लिइरहेको छु है त ल अब यहाँनेरि हेर्नुस् के भइरहेछ भने समस्या कहाँनेरि छ भने यो जुन दुईटा लाइनहरु छ नि यहाँ यो छुटिएको लाइन यो लाइन र यो लाइन त एउटै भइहाल्यो र यो लाइन र यो लाइन बीचको लम्बाई हुन्छ नि यो लम्बाईको एक्ज्याक्टनेस यहाँनेरि केही भनेको छैन कि अब लफडा हो क्या यो चाहिँ अत्यन्तै ज्यादा लफडा हो किन यसले कुन उत्तर लेख्ने भन्ने कुरालाई नै भाडभैलो बनाइदिन्छ कि म यसको बारेमा तपाईले एकैछिनमा भन्छु तर अहिले उत्तरको बारेमा हामी हेरौं है अब मिरर इमेज गरौं मिरर इमेज गर्दा हेर्नुस् है त के हुन्छ अझै सानो बनाउनु पर्ला यसलाई ल हेर्नुस् है यो पोइन्ट यहाँनेरि पुग्छ यो पोइन्ट यहाँनेरि पुग्छ यो पोइन्ट यतातिर पुग्छ के त्यसैगरी यो पोइन्ट यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ यहाँ पुग्छ अब यो एरो के हुन्छ यो एरो यस्तो छ यहाँ पुग्दा यस्तो हुन्छ यता पुग्दा यस्तो हुन्छ यो एरो यस्तो छ यहाँ पुग्दा यस्तो हुन्छ यतापट्टि पुग्दा यस्तो हुन्छ हो यसमा कसैलाई केही समस्या छ कसैलाई केही समस्या छ नो अब यहाँनेरि हेर्नुस् है त उत्तरमा योसँग मिल्न जाने कुन हुन्छ होला त उत्तरमा योसँग मिल्न जाने त अप्सन डी हुन्छ हो अप्सन डी हो कि अप्सन बी हो अप्सन डी हो कि अप्सन बी हो बी हो किन अप्सन बी हो त यो पोइन्टलाई हेर्नुस् यो यसको फलक्रम हो यहाँबाट यो फिगर घुमिरहेको छ क्या एट दी सर्कल आर नियरर होइन रिफ्लेक्सनै भएको छैन क्या रिफ्लेक्सनै भएको छैन यहाँनेरि त्यसरी यहाँनेरि त कस्तो खालको रिफ्लेक्सन भइरहेको थियो भने यहाँनेरि बीचमा केही ग्याप भएको भए यो लाइनहरु बीच ग्याप भएको भए जस्तै यो लाइन छ एउटा लाइन यस्तो अर्को लाइन यस्तो भइदिएको भए चाहिँ गर्न सकिन्थ्यो क्या तर यहाँनेरि यो दुईटा लाइन त यसरी पोइन्टमै इन्टरसेक्ट भइरहेको छ नि त मैले भनेको कुरा बुझ्नुभयो हो यस एक्ज्याक्टली खप्टिएकै छैन क्या यो चाहिँ एउटा पोइन्टमा गएर खप्टिरहेको छ तर अरु चाहिँ अलिकति माथि गएर खप्टेको भए चाहिँ अप्सन डी को उत्तर आउँथ्यो तपाईले यसलाई के गर्नु भने बुझ्नुस् कि उल्टो रिभर्स प्रोसेसमा जानुस् त तपाईले इमेजिन गर्नुस् मैले किन
यसको तपाईँले प्रश्नहरू चाहिँ 4वटा भन्दा ज्यादा हल गर्नु नै बुझ्नुहुन्छ भन्न खोजेको, किनभने म तपाईँले यसको राज भन्छु है। अब हेर्नुहोस्, यो ए नम्बरको फिगरलाई फेरि तपाईँले ओरिजिनल फर्ममा लाने प्रयास गर्नुहोस् है, ओरिजिनल फर्ममा लाने प्रयास गर्नुहोस्। बी नम्बरको फिगरलाई पनि ओरिजिनल फिगरमा लाने प्रयास गर्नुहोस्। सी नम्बर डी नम्बरलाई पनि ओरिजिनल फर्ममा लाने प्रयास गर्नु होला। हेर्नुहोस् त, एउटा प्रश्न हल गर्दाखेरि 4वटा प्रश्न तपाईँहरूले हल गर्नुभयो कि भएन? एउटा प्रश्न हल गर्दाखेरि 4वटा प्रश्न हल भयो र तपाईँको के हो त तार्किक क्षमता अथवा इमेजिनेसन गर्ने एउटा क्षमता पनि के भयो त, त्यो स्किल पनि इन्क्रिज भयो क्या। त्यही भएर यो अलिकति इम्पोर्टेन्टै छ। हामीले फिगर सिरिजहरूको भिडियोहरू स्टडी गर्दाखेरि यो अत्यन्तै जरुरी हुन सक्छ। प्रश्नहरू सोधिने तरिका बेग्लै हुन सक्छ, तर बुझाइमा, गराइमा, सिकाइमा यस्तै नै हुन जान्छ। त्यही भएर बुझ्न जरुरी छ। त्यसै गरी 3 नम्बरमा हेर्नुहोस्, 2टा क्वेसन गर्दा तपाईँले 8वटा क्वेसन बुझिसक्नुभयो। 3टा क्वेसन गर्दा 12वटा क्वेसन तपाईँहरूको दिमागमा छिरिसक्यो। सोच्नुहोस् त, 20वटा क्वेसन गर्नु भने के हुन्छ? 80वटा क्वेसन तपाईँले बुझिसक्नुभयो। तपाईँले यो पनि थाहा भयो कि कसरी बिग्रिन सक्छ मेरो, यदि यो प्रश्न आयो भने मैले कसरी बिगार्न सक्छु। हो त, सबै कुरा तपाईँले यसमा ज्ञान हुने भयो। त्यही भएर यो अत्यन्तै जरुरी पोर्सन हो तपाईँको लागि। कुरा क्लियर? कुरा क्लियर छ है? ओके, अब यहाँनिर हेर्नुहोस्, अप्सन बी यहाँको मिल्दो अप्सन हुन्छ, तर अब यसरी सोध्यो अरे। हेर्नुहोस् है, म लास्ट पोर्सन मात्रै बनाउँदैछु, यतापट्टिको पोर्सन मात्रै बनाउँदैछु। उत्तर यस्तो दिएको भए के गर्नुहुन्थ्यो? उत्तर यसरी दिएको भए तपाईँले के गर्नुहुन्थ्यो ल मलाई बताइदिनुहोस् त। कुन चाहिँ सही उत्तर लेख्नुहुन्थ्यो? अप्सन बी र डीमा कुन लेख्नुहुन्थ्यो? अप्सन बी र डीमा कुन लेख्नुहुन्छ तपाईँहरूले? बी नै लेख्नुहुन्छ। किन बी लेख्नुहुन्छ? कसले भन्नुभयो भर्खरै? यसरी दिएको भए, ल यसरी दिएको अप्सन बी र डी, यसमा र यसमा बी र यसमा कुन अप्सन लेख्नुहुन्थ्यो र किन? मलाई कसैले माइक खोलेर बताइदिनुहोस्। ल रिना लिम्बुजी, कुन उत्तर लेख्नुहुन्थ्यो? हेलो हजुर, यो बी नै हुन्छ सर। बी नै हुन्छ? हजुर, किनभने यो एरोवाला चाहिँ लाइन छोटो छ, सर्कलवाला चाहिँ लामो छ, त्यसले गर्दाखेरि बी नै हुन्छ। अब यो छोटो छ भनेपछि मतलब यो अन्तिम चाहिँ हजुरले बनाउनु भएको पिक्चर हो, त्यो हुन्छ सर। हो, त्यो हुन्छ। हजुर, किनभने यो के भन्छ अरे छोटो छ यो एरोवाला, त्यो भएर जस्तो लाग्छ मलाई चाहिँ। ओके, अब म अर्को उत्तर पनि तपाईँलाई दिन्छु है त। एकैछिन माइक अफ नगर्नु है। यो पोइन्ट छ, यहाँनिर छ। अब यो यस्तो छ, यहाँ एउटा लाइन यसरी आयो, अब लाइन यसरी आयो। अब तपाईँले कुन उत्तर लेख्नुहुन्छ? बी लेख्नुहुन्छ कि ई लेख्नुहुन्छ कि एफ लेख्नुहुन्छ? ल बीईएफमा कुन उत्तर लेख्नुहुन्छ? तपाईँले भन्नुभयो छोटो छ भनेपछि तपाईँले एफ नम्बरको उत्तर ठिक हुन्छ भन्नुभयो। अब कुन लेख्नुहुन्छ? अब त यहाँ समस्या भयो नि, होइन? हजुर, हो, यस्तो समस्या हुन सक्छ क्या। ल रामकरण, हुन्छ मनुजी, एकदम धन्यवाद। रामकरण यादवजी। हजुर सर। तपाईँ र म आज भर्खर कुरा गर्दैछौँ हो? होइन, एकचोटि पहिल्यै भएको थियो। ए, पहिले भएको। ल भन्नुहोस् त, तपाईँले बीईएफमा कुन चुज गर्नुहुन्छ? बीईएफ म? हजुर, म एफ चुज गर्छु। एफ चुज किन नि सर? त्यस्तो अरूलाई किन हेप्ने? अनि सर त्यो जुन छ यता राइटतिर, हजुर, त्यो सर यो लेफ्टतिर पल्टाउँदा त्यो सानो छ, त्यही भएर त्यो सर्कलको लगभग त्यही गरेर त्यो कट गर्छ। अब हेरौँ है त, तपाईँले यो लाइन त यो लाइन भन्दा लामो छ नि है? त्यही भएर भनेपछि त मैले यसलाई यहाँ रिफ्लेक्ट गर्दा त यो त यहाँसम्म पो आइपुग्छ त। साँच्चै रिफ्लेक्ट गर्ने हो भने त भन्छ त यहाँ पो आइपुग्ने रहेछ त। मान्छे ई लेख्ने कि एफ लेख्ने? ई फेरि सर धेरै नजिक त छैन? धेरै नजिक छैन हो। यसरी प्रश्नले गुल्ट्याउन सक्छ क्या। त्यही भएर तपाईँले के बुझ्नुहोस् भने, मैले यो देखाउन खोजेँ,
तपाईलाई कहिले पनि यसरी सायद प्रश्न सोध्दैन है। यो चाहिँ प्रश्न नसोध्ने तरिका हो क्या, किनभने तपाईलाई अब बी र एफ को दुईटा सोध्यो भने यदि हैन, यसलाई म एक्चुअली म फेरि बुझाइन्छु राम्ररी नै हेर्नुस् है। तपाईलाई सोध्यो भने अब तपाईले कतातिर जानु पर्यो भन्दा लम्बाइ हेर्नतर्फ जाने, ठीक छ? लम्बाइ अब तपाईले ए बी ई एफ दियो भने लम्बाइ हेर्ने, लम्बाइ हेर्दाखेरि अरे यो त अलिकति छोटो छ, यतापट्टिको छोटो छ, यतापट्टिको धेरै लामो छ भनेपछि ई नम्बरको मिल्न जान्छ होला भन्ने। अब बराबर भयो भने के भन्नु पर्यो? बराबर भयो भने हामीले बुझ्नु पर्यो ए बराबर छ भने चाहिँ कुन मिल्दो रहेछ, एफ मिल्दो रहेछ भनेर बुझ्नु पर्यो। अब अलिकति यतापट्टिको लामो छ, यतापट्टिको लामो छ भने चाहिँ हामीले के बुझ्नु पर्यो? यतापट्टि छिर्छ भन्ने कुरा बुझ्नु पर्यो, ठीक छ? यसरी काम गर्न सकिन्छ। यो चाहिँ कस्तो हो भने सोच्नुस् कि सबैभन्दा वर्स्ट केस सिनारियोमा यसरी नै अप्सन दियो भने है, कुरा क्लियर छ? ओके ल, धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद है जसले यहाँनिर उत्तर दिनुभयो, कमेन्ट सेक्सनबाट पनि उत्तरहरू दिनुभयो। यो अब्जेक्ट एसेम्ब्लीको कुराहरू यस्तै हुन्छ कि, हेर्नुहोस् है ल। अब यहाँनिर हेर्नुहोस्, मैले हुने विद्यार्थीहरूमा भेटिरहेको छु, कृपया आशा लिम्बुजी माइक अन गरिदिनु पर्यो ल। हजुर सर। हजुर ल, भनिदिनुहोस् त यसको उत्तर किन बी हुन गयो? बी अब त्यो राइट टु लेफ्ट फोल्ड भएको छ। हजुर। राइटतिर 4वटा डट छ। हजुर। त्यही भएर लेफ्टतिर 4वटा डट छ, राइट चाहिँ लेफ्टतिर फोल्ड हुँदाखेरि त्यो एउटा डट चाहिँ आएर बिचमा बस्छ, त्यसै कारणले। एक्ज्याक्टली एकदम सिम्पल क्वेसन त बी नम्बर है। अब हैन, ठिक छ, अर्को प्रश्न नसोधौँ होला यहाँनिर ल। एक्चुअली एउटा प्रश्न म सोध्छु आशाजी। हजुर। सपोज यो डट जुन छ, यो डट र यो डट अर्को फिगरबाट आएको भए यतापट्टिको पोर्सनमा कहाँनिर डट हुन्थ्यो होला? मतलब सर मैले बुझिन भन्नु सोध्नु भएकै। सोच्नुस् कि मैले जब यो पेपर फोल्ड गरे नि, हजुर, यो पेपरमा दुईवटा डट थियो है। हजुर। यो पेपरमा दुईवटा डट थियो जुन चाहिँ अब यो पोजिसन र यो पोजिसनमा आउन गएछ क्या, यो दुईटा पोजिसनमा। अब यो दुईटा डटको ओरिजिनल पोजिसन भन्न सक्नुहुन्छ मलाई? खप्टिन्छ होला सर। यो दुईटाको यो ओरिजिनल पेपरमा कुन पोजिसन हुन सक्छ? यता के अरे लेफ्टतिर पनि छ डट अनि राइटतिरको खप्टिँदाखेरि सर? होइन म्याम, मैले के भन्न खोजेँ भन्दा जस्तै तपाईको यतापट्टिको पेपर यतापट्टि फोल्ड भयो होइन? हजुर। अब बुझ्नुहोस् कि यो जुन फोल्ड भएको पेपर छ, यो फोल्ड भएको पेपर चाहिँ के थियो? यो फोल्ड भएको पेपरमा दुईवटा पोइन्ट रहेछ क्या। हजुर। अब टप र बटममा दुईटा। हजुर हजुर। यहाँ र यहाँ हुन्छ कि यहाँ र यहाँ हुन्छ हो? त्यस्तो हुँदैन सर। कतातिर हुन्छ त? उतातिरको पनि टप र बटममै हुन्छ, सिधा फोल्ड हुन्छ हो? हजुर। एक्ज्याक्टली ल, तपाईले रिफ्लेक्सनको कुरा राम्ररी बुझ्नुभयो है, एकदम राम्ररी तपाईले बुझ्नुभयो। मैले यही चाहिरहेको थिएँ ल, धन्यवाद। हजुर। ल त ल, कसैलाई केही समस्या छ? ल, कसैले केही समस्या छ? छैन। अमृतजीले के भन्नुहुन्छ? आइक्यू हो सर भनिराख्नु भएको छ, के छ अमृतजीलाई केही समस्या छ? होइन, माथि क्वेसन सोध्नु भएको थियो, म भर्खर आएको कुन च्याप्टरबाट भन्नुभएको थियो अनि मैले भनिदिएको। ए ओके ओके ओके, आइक्यू हो भनेर। त्यही त अमृतजीले मलाई धेरै सहयोग गर्नुहुन्छ। ल धेरै धेरै धन्यवाद। ल अमृतजी। हजुर सर। हामी ह्यान्ड्स अन ट्राई गरौँ न त, 6 नम्बरमा के हुन्छ ल बताइदिनु पर्यो ढ्याक्कै हेरेर। 6 को यसो तपाईले गेस हान्दिन न? 6 को मलाई डी हुन्छ जस्तो लाग्छ। 6 को तपाईले डी हुन्छ जस्तो लागिरहेछ। ल धेरै धेरै धन्यवाद। ल किन डी हुन्छ अमृतजी? यहाँ सबैले ए भनिराख्नु भएको छ, एक दुईजनाले डी भन्दै हुनुहुन्छ, के होला यहाँ? यो ट्रायंगलको चुच्चो माथि जति छ नि सर, तल पनि त्यति डिस्टेन्समा आउनु पर्यो नि हैन? हजुर।
हो त्यही भएर अनि माथिको ट्रायंगलको जुन माथिको त्यो लाइन छ त्यो पनि तल आउन पर्यो त्यो कारणले गर्दा अनि अर्को साइडको चाहिँ यो दुईटा चाहिँ खप्टिदैनन् नखप्टिने भएर अनि ठ्याक्कै यो डी को जस्तो के खान्छ त्यो भएर चाहिँ मलाई डी हो जस्तो लाग्छ। हजुर अमृतजी धेरै धेरै धन्यवाद ल हुन्छ ल। अब हेर्नुहोस् है अमृतजीले भन्नुभयो यहाँनिर त्यही कुरा नै हो। कस्तो भयो भन्दाखेरि यो दुईटा ट्रायंगलहरू है यहाँ आउँछ यो यहाँनिर आउँछ यो यहाँनिर आउँछ खप्टियो। अब सिधै यो ट्रायंगल यहाँनिर आएर यसरी बन्छ क्या भनेपछि यही हुन्छ क्या उत्तर सिधै हेर्दाखेरि हैन। अब यहाँनिर सायद मैले बनाउन थोरै गल्ती गरेँ होला तर यो चाहिँ कहाँनिर हुन्छ नि यसरी यहाँनिर थियो क्या फिगर अनि यो खप्टिँदाखेरि ठ्याक्कै यहाँनिर यसरी आएर जोडिन्छ क्या ठिक छ। अब यो सर्कल रिफ्लेक्ट भइहाल्यो भने पनि यो सर्कल रिफ्लेक्ट हुँदा कसरी हुन्छ यतापट्टि आउँछ यसरी नै त आउँछ नि केही चेन्ज हुन्छ केही पनि चेन्ज हुँदैन जस्ताको त्यस्तै नै आउन जान्छ हो। त्यही भएर अप्सन डी चाहिँ हाम्रो करेक्ट अप्सन हुन जान्छ। कसैले केही समस्या छ कसैलाई केही समस्या छैन। अब हाम्रो एउटा इन्ट्रेस्टिङ क्वेसन थियो कहाँनिर थियो भन्दा ओके इन्ट्रेस्टिङ क्वेसनतिर जाउँ है इन्ट्रेस्टिङ क्वेसनतिर जाउँ ल 17 नम्बरको क्वेसनतिर ल। एकचोटि 17 नम्बरलाई ध्यान दिनु सबैजनाले के भइरहेछ 17 नम्बरमा यसो गेस गरौँ 17 नम्बरको कुन सही उत्तर हुन्छ होला सबैजनाले बताइदिनुहोस् कमेन्ट गर्नुहोस्। यहाँनिर हामी अब्जेक्ट एसेम्ब्लीको कुराहरू स्टडी गरिरहेका छौँ है अब्जेक्ट एसेम्ब्लीको कुराहरू यो चाहिँ स्थानीय तार्किक क्षमता अन्तर्गतको कुराहरू हो। कसैले के समस्या छ भने कृपया हामी यहीँनिर छौँ हामीलाई सोध्न सक्नुहुन्छ है त ल। ल हेरौँ के चाहिँ भइरहेछ यहाँनिर कस्तो भइरहेछ सरले के गरिरहेछ। सर विश्वकर्माजीले भन्नुहुन्छ सर मैले बुझेकै छैन भन्दा टेन्सन नलिनुहोस् क्लास छुटेर यो कुनै पनि क्लाससँग सम्बन्धित छैन। यो कस्तो भन्दाखेरि तपाईँ बुझ्नुहोस् कि आज पहिलोचोटि आइक्यू पढ्दै हुनुहुन्छ आइक्यूको पहिलो विषय नै यही हो। कुनै टेन्सन नलि आनन्दले हेर्नुहोस् पुरानो विषयहरूसँग सम्बन्धित छैन यो नयाँ विषय हो। हुन त आइक्यूको यस्तै हुन्छ प्रत्येक विषय नयाँ नै हुन्छ त्यही पनि अप्सन सी भनिराख्नु भएको छ के हो त यो अप्सन सी नै हो त। कसलाई सोध्नु त नयाँ मान्छे को हुनुहुन्छ त नयाँ मान्छे भन्दाखेरि मधु कुमारी चौधरीजी मधु कुमारी चौधरीजी मधु कुमारी चौधरीजी ओके उहाँ अन है ए हुनुहुन्छ ओके ल मधुजी हेलो सर हुन्छ ल मधुजी प्लिज यसलाई बुझाइदिनु पर्यो तपाईँले डी किन भन्नुभयो किनकि यसलाई फोल्ड गर्दाखेरि अपोजिट डाइरेक्सनमा जान्छ अनि त्यो ओके यसलाई तपाईँले कसरी फोल्ड गर्नुभयो मधुजी कसरी लेफ्ट टु राइट ओके अनि लेफ्ट टु राइट मात्रै फोल्ड गरेर पुग्छ त यसलाई हेर्नुहोस् त अन्तिममा टुप्पोमा मात्रै फिगर आएको छ के भइरहेछ हेर्नुहोस् त यहाँनिर यति भाग त पुरै खाली ठाउँ छ कि छैन हेर्नुहोस् त छ नि है हजुर भनेपछि त दुई पटक फोल्ड भएको रहेछ होला हो ठिक छ म्याम तपाईँको प्रयास एकदम राम्रो छ है हेर्दै जानु है त ल हुन्छ ल ल एकजना कृपया मेरो सहयोगमा कोही आइदिनु पर्यो। हेलो हजुर हेलो सर हजुर हजुर म्याम यो चाहिँ एकचोटि पहिला राइट तिर फोल्ड हुन्छ हैन हजुर लेफ्टबाट राइट तिर है हजुर हजुर त्यस्तो हुँदाखेरि यो जुन कालो भाग छ नि त्यो चाहिँ हजुर। तपाईको लेफ्ट तिर जान्छ है राइट छ नि त पहिला अनि माथितिर फोल्ड यस्तो खालको ट्रायंगल बन्छ हो यहाँनेरि होइन यता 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 राइट साइड तिर गर्नु न त्यो कालो भाग मैले उल्टो गरे हजुर ए ओके ल ए हैन ठिक छ हैन हैन मैले यहाँ मिस्टेक गर्छु म यहाँ पेपरमा लेख्दै छु के हजुरले गर्नुभएको ठिकै थियो म यहाँ पेपरमा लेखेरै गरिरहेको छु अनि यसलाई उल्टाउँदाखेरि चाहिँ यो चुच्चो भाग तल झर्छ यसको यो कालो भाग चाहिँ त्यही सेममै रहन्छ के अनि त्यही भएर यो सी नम्बरको हजुर हुन्छ धेरै धेरै धन्यवाद म एकचोटि फेरि सबैले जनालाई बुझाइदिन्छु हुन्छ विष्णुजी धेरै धेरै धन्यवाद
हस् ल हेरौँ है त भयो के केही पनि गाह्रो छैन एकचोटि ध्यान दिनुहोस् जिन्दगीभरिको लागि काम पुग्छ के अरे एकचोटि ध्यान दिने जिन्दगीभरिको लागि काम तमाम हेर्नुहोस् है त यहाँ के भइरहेछ यतापट्टिको ट्रायंगल सेडेड छ मैले किन यसलाई एकैचोटि यहाँदेखि यहाँ लगिन र मैले भने सुरुमा लेफ्ट टु राइट गइरहेको छ र त्यहाँदेखि बटमदेखि टप गइरहेको छ पहिलो स्टेप यो भयो र दोस्रो स्टेप यो भयो पहिलो स्टेपमा हेरौँ लेफ्ट टु राइट गइरहेको छ भने चाहिँ यतापट्टि राख्नु पर्यो यतापट्टि राख्दाखेरि के हुन्छ यो पोइन्टहरु सबै यहाँनेरि आइपुग्छ भनेपछि यसरी फिगर बन्छ के यहाँनेरि यसरी बन्छ र यो यतातिर बन्छ यो कुरामा कसैलाई केही समस्या भयो बुझ्न किनभने यतापट्टिको पोर्सन त यो मिररसँग नजिकै छ कि छैन मिररसँग नजिकै छ भने चाहिँ मिररबाट यतापट्टिको डिस्टेन्स पनि सेम नै आउन जान्छ हो बुझे सर ओके हुन्छ अब हेर्नुस् है त यहाँनेरि यति त काम भयो अब यो फिगर बटम देखि टप जानु पर्ने छ भनेपछि यो पोइन्ट यहाँबाट यहाँ पुग्छ यो पोइन्ट यहाँ पुग्छ यता पुग्छ यसरी पुग्दै पुग्दै यसरी बन्छ कि बन्दैन र यतापट्टि त कस्तो आउँछ है यस्तो खालको कुरा आउँछ हो ठीक छ बुझ्नुभयो सबैजनाले यसरी रिफ्लेक्ट हुँदै गइरहेछ के यहाँनेरि यसरी पोइन्टहरु आउँदै गइरहेको छ सबैजनाले क्लियर छ ओके ल सबैजनालाई एकदम राम्ररी क्लियर भयो जस्तो छ है ल ल धेरै धेरै धन्यवाद तपाईहरुको सपोर्टले नै म यसरी राम्रोसँग यहाँनेरि कामहरु गर्न खोजिरहेको छु कसैलाई केही डिस्ट्रक्सन गर्न मन छ भने आई एम रेडी अब तपाईहरुको काम के भयो यो बी बाट ए बाट र डी बाट कस्तो खालको ट्रायंगल आउँछ होला ल म एकजनालाई सोध्छु है हामी त्यो ट्राई गर्ने हो एकचोटी ल प्रेम प्रेम तिमी सिन्हाजी प्रेम तिमी सिन्हाजी ठीक छ प्रेमजीले अब माया नगर्ने भनेपछि अब कसको के लाग्छ हैन प्रेमजीले नि अब माइक अन गरिदिनु हुँदैन भने त मैले के भन्ने अब कसलाई बोलाउँदा म भन्दाखेरि अब मेरो लागि सधैँ माइक अन गर्ने एकजना धेरैजनामा एकजना मान्छे भनेको रामकरण यादव जी हो ए ओके प्रेमजी ठीक छ ल रामकरण जी यस सर यो सी को फिगरलाई चाहिँ हामीले ए सरी सी त काम भइसक्यो है यो बी नम्बरको फिगरलाई यदि हामीले हजुर उसको ओरिजिनल ठाउँमा लाने भने कस्तो फिगर हुन्थ्यो होला ओरिजिनल ठाउँमा हजुर हुन्छ प्रेम जी मैले ठिक बुझे म यसो यहाँनिर अलिकति रमाइलो गरेर आएको छु है माइन्ड नगरिदिनु होला ल यहाँनिर हेरौँ है त ओके यहाँनिर के छ भने जस्तै यो फिगर यो बन्यो कि बनेन रामकरण जी हजुर सर अब मैले यसलाई चाहिँ उल्ट्याएर अब अन्तिममा यो पनि पुग्ने त यही ठाउँमा हो कि होइन त्यही ठाउँमा हो यो चाहिँ यो ठाउँबाट यसरी बनेको हो कि होइन हजुर सर अब यो ओरिजिनल फिगर यसको कस्तो हुन्छ होला मलाई बताउन सक्नुहुन्छ अब तपाई बनाउनु सर त्यहाँबाट कुनै अप्सन दिनु भने म बताउँछु अनि ओहो त्यो उल्टो अब यसलाई यहाँ उल्टाउनु पर्यो भनेपछि यो यसरी आउँछ हेर्नुस् है मैले ठीक बनाए कि गल्ती बनाए तपाईले मलाई भनिदिनुस् है त यस सर बनाउनु यसरी आयो यसरी यहाँनेरि भनेपछि यसरी आइपुग्छ यहाँनेरि यस्तो खालको आइपुग्छ अनि यहाँनेरि सेडिङ लाग्छ हो यसरी यस सर एकदम ठीक छ सर हुन्छ लक्ष्मी जी हामी अर्को क्वेशनमा फेरि डिस्कसन गरौँला है तपाईले टेन्सन नलिनु ल यहाँनेरि आइपुग्यो अब यताबाट यतापट्टि जानुपर्ने हामी अब ठ्याक्कै त्यो त ट्रायंगल त सेम बन्छ सर हजुर अनि सेड चाहिँ फेरि सेडेड यतापट्टि सेडेड लेफ्टपट्टि सर हो मैले बुझे अनुसार सर त्यही हो हाम्रो सबै जनताहरुको सहमति चाहिँ यहाँनेरि या भएपछि जनताहरुको सहमति छ भने मात्र ठप्पा लाग्छ है के छ यहाँनेरि सहमति छ है ओके ए ल ल ल सबैजनाको सहमति छ ल रामकरण चाहिँ तपाईलाई बधाई छ तपाईले यो प्रश्नलाई राम्रोसँग बुझ्नु भएको छ ल थ्यांक यू सर ओके ल ल ठिक छ ल सबैजनाले राम्ररी बुझ्नुभयो
है सुरुचोटि हेर्दाखेरि त कस्तो गाह्रो जस्तो लाग्यो आमामामा वाटर इमेज जस्तै हो दिपिका चाहिँ वाटर इमेज जस्तै हो सुरुचोटि हेर्दा त के हो जस्तो सरले दुईटा हात अगाडि राख भन्छ कहिले लेफ्टबाट राइटतिर लक भन्छ कहिले राइटबाट लेफ्टतिर लक भन्छ के गर्छ है दिमाग खराब गर्छ यो काम छैन है यस्तै कुराहरू चाहिँ यहाँनिर आइरहेको छ है अब हेरौँ है त नेक्स्ट क्वेसनतिर हामी जाउँ ठिक छ नेक्स्ट क्वेसन कुन गरौँ त अलिकति गाह्रो प्रश्नतिर हामी जानुपर्छ क्या ल मिकी माउस ल हेरौँ है ल मिकी माउस ल हेरौँ ओके यो प्रश्न हेरौँ त एकचोटि 25 नम्बरको लास्ट क्वेसन एकचोटि यो क्वेसन हेरौँ 25 को फन फर यु यो नाम कस्तो नाम हो यो फर यु भनेको थर कस्तो हो फन फर युले माइक अन गर्नुस् त फन फर यु हेलो नाम आफ्नो नाम राखेर आउनु होला है त ल अब यहाँनिर हेरौँ 25 नम्बरमा के हुन्छ त कुरा ल ठिक छ फन फर यु चाहिँ माइक अफ गर्दा हुन्छ गणेशजी ल ओके ल यसको सही अप्सन के हुन्छ होला ओके ल यसो हेर्नु त एकचोटि के भइरहेछ यहाँनिर कस्तो लफडा हो अप्सन सी ल लक्ष्मीजीले अघिदेखि म भन्छु भनिराख्नु कृपया लक्ष्मीजी मौकामा चौका हानिदिनु पर्यो सर पेपर चाहिँ राइट टु लेफ्ट फोल्ड भएको छ हजुर अनि जुन हाम्रो राइट साइडको छ पार्ट सर त्यसको जुन ठ्याक्कै उसको जुन हेर्नु पर्यो भने त्यो जुन यतापट्टिको छ नि सर त्यो ऊ टाइपको बनाएको छ नि एउटा पिन टाइपको त्यो चाहिँ त्योसँग मिल्ने चाहिँ सेम ठ्याक्कै सीमा छ अरू नत्र अरूमा फरक छ हेर्नुस् है यो घुमाउ हेर्नुस् है यो चाहिँ हाम्रो नेपाली मिकी माउस हो नेपाली मिकी माउसको कान एकातिर फर्केको छ एउटा अर्को यतातिर फर्केको छ अब कुन फर्केको कान चाहिँ मान्ने त हामीले अर्को यता पनि यता फर्केको छ एउटा यता फर्केको छ कुन चाहिँ कान ठीक हो त सी नै हो सर सी नै हो नो एन्सर भनिराख्नु भएको छ ओके ल धन्यवाद लक्ष्मीजी हजुर हुन्छ ल यसलाई अलिकति ध्यान दिउँ ल अब नवराजजीले भन्नु भएको छ एन्सर मिलेको छैन कृपया नवराजजी हजुर सर दोस्ती दाउमा लाग्छ है यहाँनिर ठ्याक्कै भनेको बेला माइक अन गर्नु भएन अनि फेरि हजुर सर मैले गरिसकेँ सर ल ल ल अब हेरौँ है त यहाँनिर के भइरहेछ त कर्मकाण्ड यहाँनिर कसैले अप्सन मिल्दैन तपाईँले अप्सन मिल्दैन भनिराख्नु भएको छ कसैले भन्छ अप्सन सी हो ठोक्वा गरेर भन्छु भनिरहेको छ ल तपाईँले सबैको डाउट क्लियर गरिदिनु त के हो अनि यसमा त्यो अप्सन डी पनि देखाउँछ सर त्यो डी अलिअलि मिल्न खोजेको थियो डी तर त्यो तलको चाहिँ त्यो हजुर हजुर डी को त यतापट्टिको कानै मिलेको छैन नि हो त्यही त अरू माथि चाहिँ मिलेको थियो सर तलको चाहिँ मिलेन त्यस कारण यो चाहिँ मिलेन अनि अरू त झन् मिल्दैन सर यो एक र बीको मिल्दैन त्यो लाइनै छैन हजुर त्यसपछि सी को पनि त्यो माथि होइन सर टपपट्टि होइन बटमपट्टि तलपट्टि हुनु पर्थ्यो त्यो लाइन चाहिँ हजुर सर त्यसकारण त्यो सी पनि मिलेन ओके हजुर हजुर त्यसकारण अप्सन रङ भनेको सर मैले ओके हुन्छ सर ल हुन्छ हामी अब एनालाइज गरौँ न त थोरै है के चाहिँ रहेछ त यहाँनिर साँच्चै समस्या भएकै हो कि के हो कि ल हेरौँ है त एन्सर छैन ओके ल हेरौँ यसलाई ध्यान दिउँ है यो फिगरलाई सर सुन्नु न हजुर भन्नुहोस् त हजुरले त मिकी माउस भनिरहनु भयो बी त होइन नि मिकी माउस भनेर होइन होइन त्यस्तो लजिक यहाँ लाग्दैन टेन्सन नलिनुहोस् किनभने बी सी र डी त मिल्दैन होइन मिकी माउस एन्सर भए त यहाँ दुईटा आकार एउटा यसरी मुख पनि बनाइदिन्थ्यो नि त बनाइदिनु ल ल हुन्छ हुन्छ हस् ल हेर्नुहोस् है त ल अगाडि बढौँ है के भइरहेछ त यहाँनिर अब नवराज सर कसैले यहाँनिर के ल हुटिङ भइरहेछ रमाइलो छ है ल हेरौँ है त के भइरहेछ ओके अब हामी के गरौँ भन्ने यसलाई चाहिँ यहाँनिर एउटा लाइन तान्दिउँ अब रिफ्लेक्सन गर्न थालौँ है रिफ्लेक्सन गर्नुपर्छ यसमा त दुई मत छैन गणितले कहिले पनि धोका दिँदैन यो कुरा तपाईँले दिमागमा सेट गरेर बस्नु गणितले कुनै पनि बेला
के गर्दैन त धोका दिँदैन। विज्ञानले धोका दिन सक्छ, गणितले धोका दिँदैन है। नदिनु पर्ने, अहिलेसम्म चाहिँ मलाई धोका दिएको थिएन, तर अब अहिले धोका दिइहाल्यो भने चाहिँ ठिकै छ। हाम्रो यत्रो 20 वर्षदेखिको सम्बन्धमा अब म्याथले तगारो हाल्छ भने मेरो भन्नु केही छैन। अब यहाँ हेरौँ है त, भयो के यो थोप्लो छ, यो थोप्लोबाट अब यसलाई रिफ्लेक्ट गरौँ, यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, अन्तिममा यहाँ पुग्छ। यो त सबै लाइनमा छ। अब लफडा गरो केले, लफडा गरो कसले भन्दा मिकी माउसको कानले लफडा गरिरहेछ अन्तिममा आएर। अब यहाँबाट ढुक्कै हामीले के थाहा भयो भन्दा अप्सन ए र अप्सन बी कुनै हालतमा नि एन्सर हुन सक्दैन। त्यसै गरी हामीले के भनेका थियौँ त भन्दाखेरि यदि राइट टु लेफ्ट फोल्ड भइरहेछ भने लेफ्टमा केही पनि परिवर्तन आउनु हुँदैन हो, राइटमा मात्रै परिवर्तन। राइटको फिगर लेफ्टमा जाँदा अर्को कुरा आउला, तर राइटमा केही पनि चेन्जेस आउँदैन भन्ने कुरा हो। अब यहाँनिर बुझौँ ल, यसको कारण के भयो त अप्सन डी पनि सही हुन गएन। अब यसो हामीले गर्दाखेरि त अप्सन सी लाई टिक हान्दिम एक्जाममा हो, त्यो अनुसार हैन, एक्जाम अनुसार त्यो हो है। तर हैन यो सर अलिकति फटा छ, हामीलाई पहिले पनि अप्सन गलतै दिन्थ्यो, आज पनि अप्सन गलत दिएको हुनसक्छ है साथी। हामीले यसलाई विश्वास गर्नु हुँदैन, यो अलिक विश्वासघाती सर हो भन्ने हुनसक्छ कसै कसैलाई। त्यही भएर हामीले एन्सर चेक गर्नै पर्छ हेर्नु हैन। अब यहाँनिर के भइरहेछ त, यो कानलाई हेरौँ, कानको एउटा थोप्लोलाई हेरौँ। यो पोइन्ट यतातिर रिफ्लेक्ट भयो, अब कहाँनिर पुग्छ, यो पोइन्ट यति डिस्टेन्सबाट सायद यहाँनिर पुग्छ होला है। त्यसै गरी यो यति आयो, यो यति पुग्छ, यहाँनिर कतै आइपुग्छ हो। यो पोइन्ट कहाँनिर आइपुग्छ, यतातिर कतै आइपुग्ला हो, यसरी आइपुग्छ। भनेपछि कान कसरी आउन गयो त, यस्तो खालको कान आउन गयो, यतापट्टि घुमेको कान आउँछ हो। कान बाहिर फर्किनु पर्छ भनिराख्नु भएको छ, कान बाहिर फर्किनु पर्ने हो। यो कान जुन छ हेर्नुहोस् त, यो कानले ल्याङल्याङ गरेको होइन त। हेर्नुहोस् है, कान के भइरहेछ, यस्तो खालको कान छ, यो कानलाई हामीले यतापट्टि पुर्याउनु पर्ने हो हैन। यसको प्रत्येक पोइन्टलाई हेरौँ न, हामी धेरै कन्फ्युज भयौँ भने। ल हेरौँ है त के भइरहेछ। यो पोइन्ट छ यहाँनिर, यो पोइन्ट छ यति डिस्टेन्समा, भन्छ अलिकति टाढा पुग्छ, यो यतातिर पुग्छ, थोरै टाढा पुग्छ। यो पोइन्ट यहाँनिर छ, यति डिस्टेन्स भनेपछि सायद योभन्दा अलिकति कमै हुन्छ होला यहाँनिर। ओके, यतानिर कतै आउला हैन, यो पोइन्ट यतानिर कतै आउला, यो पोइन्ट यतानिर कतै आउला, यो अलिकति टाढा छ। भन्छ यस्तो खालको घुमेर आउँछ कि आउँदैन, कान यसरी घुमेर आउँछ हो। यो यतापट्टिको पाटो यतातिर आइपुग्छ, यो यतापट्टिको पाटो यतातिर आइपुग्छ, यसरी घुम्छ क्या हैन। अब एउटा तरिकाले यसलाई कसरी पनि बुझ्न सकिन्छ भने, सर तपाईहरुले के भन्न सक्नुहुन्छ भने, सर सायद तपाईले फिगर गल्ती बनाउनु भयो होला भनेर पनि भन्न सक्नुहुन्छ। तर सायद मैले गरेको ठिक भयो होला हो। कसले कसले भन्नुहुन्छ ठिक भयो, र कसले कसले मसँग हतियार उठाउन तयार हुनुहुन्छ, हैन सर तपाईले गलत भन्नु, अब हामी युद्धमा जानुपर्छ। ल भन्नुहोस् को छ, ल साइड मात्र चान्स हुन्छ होला, चेन्ज हुन्छ होला। ओके ल, हमाल जुनुसी हतियार उठाउने हो तपाईले, थर्ड वर्ल्ड वार गर्ने र ठिक छ गरौँ नि त, गरौँ त अमृतजी, के छ त, डर लाग्यो अरे। ओके हैन हैन, ल यहाँ हेरौँ है त, यो कुरा बुझ्नुभयो कि भएन, बस मेरो मैले चाहेको कुरा चाहिँ त्यति हो। यो कानको कुरालाई ठ्याक्कै बुझ्नुभयो कि भएन, फेरि एकचोटि बुझाउने प्रयास गर्छु है त। यहाँनिर यसरी दिएको छ अरे, अथवा बुझौँ यसरी दिएको छ, यसरी बुझ्न सकिन्छ नि त। यो एउटा यस्तो छ अरे, एउटा यस्तो छ अरे, ल यसरी फिगर दिएको छ अरे, यसरी सम्झिम यसलाई है, यसरी सम्झिम। यसरी कान दिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला है।
ठ्याक्कै मिकी माउसकै ओरिजिनल काम दिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला। तर एक्ज्याक्टली के भइरहेछ कुरा बुझौँ। अब यो आयो, यो पोइन्ट आउँछ यहाँनिर आइपुग्छ हो, यो पोइन्ट आउँछ यहाँनिर नजिकै छ, यो पोइन्ट आइपुग्छ यतापट्टि, यो पोइन्ट टाढा छ भने चाहिँ अलिकति यहाँनिर आइपुग्छ, अलिकति यतापट्टि आइपुग्छ, अलिकति यतापट्टि आइपुग्छ। यो यस्तो हुन्छ, रिफ्लेक्ट हुँदा यस्तो हुन्छ कि हुँदैन? केही गलत लेखेँ मैले? यो लाइन मात्र, यो लाइन हेर्नुहोस् है, यो लाइन हो हुन्छ। अब यतापट्टिको हेरौँ, यतापट्टिको यसरी जान्छ, यो पोइन्ट यहाँनिर आइपुग्न गयो, यो पोइन्ट के हुन्छ अलिकति टाढा छ भने चाहिँ यतापट्टि हुन्छ, यसरी आइपुग्छ कि आइपुग्दैन भने चाहिँ यस्तो हुन्छ हो, यो कान यस्तो हुन्छ। यस, अब यसलाई पनि यसरी नै हेर्नुस्, यसरी नै प्रयास गरौँ, यसलाई यसरी नै प्रयास गरौँ। घुम्ने कुरा त हो। अब यसलाई पनि हेरौँ, यहाँ हेर्नुस् कस्तो दिएको छ, यस्तो दिएको छ, अथवा यहाँ यस्तो छ अनि यहाँ बिचमा यस्तो छ हैन, यहाँ बिचमा यस्तो छ भनेपछि अब यहाँ भयो के, यो अलिकति नजिकै छ यहाँनिर आइपुग्छ, यो अलिकति टाढा छ यस्तो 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 हुन्छ, यतापट्टि आइपुग्छ हो, यतापट्टि आइपुग्छ। त्यसपछि यो घुमेको पोर्सन यतापट्टि आइपुग्छ र यो पोर्सन यसरी आइपुग्छ हो। यस्तो खालको आयो कि आएन? यस्तो खालको आयो। अब ठिक छ, अलिकति यताको ठुलो भयो होला, तर यहाँ यस्तो दिएको छ नि, यो यस्तो आयो कि आएन? आयो? मलाई यति भनिदिनुहोस्, आयो नि? अब यो कुनै अप्सनसँग मिल्छ कि मिल्दैन? बास त्यति भन्नुहोस्। अप्सन सी सँग मिल्छ कि मिल्दैन? मिल्दैन? अझै मिलेन? मिल्छ, अप्सन सी सँग मिल्छ है। एकचोटि फेरि हेर्नुहोस्, अप्सन सी सँग मिल्छ है त। मैले यसलाई यहीँनिर टुङ्गाएँ, तपाईहरुले अप्सन सी सँग मिल्छ कि मिल्दैन फेरि ट्राई गर्नु होला। ल, अब एउटा प्रश्न गर्न हामीसँग समय छ, त्यसपछि अरु प्रश्नहरु तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। ल, मिठो 19 नम्बरतिर जाउँ। हेर्नुस् है, मिठो 2 नम्बरमा 19 नम्बरमा जाउँ। यो 19 नम्बरको उत्तरहरु तपाईहरुले भनिदिनु पर्यो मलाई। लाइन पनि मिल्नु पर्यो नि बी। ओके, केही छैन। ल हेरौँ, यसको सही उत्तर के हुन्छ होला? ल कृपया बताइदिनु पर्यो। यसको सही उत्तर बी भन्नु भएको छ के अभिषेक कुमार गुप्ता? ओहो, कृष्णकान्त जी। हजुर सर, हजुर। कहाँ हराउनु भयो यार तपाईँ? यार तपाईले नभेटेर आज यहाँ हेर्नुस् त। यही थिए सर, अब हजुरलाई के रे नामै भन्नु भएन, त्यही भएर म एकदम शान्त भएर हेरिरहेको थिएँ सर। तपाईले उत्तरै भन्नु हुँदैन त। ठिक छ। ल कृष्णकान्त जी, किन 19 नम्बर सही हुन गयो? बी नम्बर 19 नम्बर किनभने सर यतातिर राइटतिरबाट सर लेफ्टतिर जाँदाखेरि हैन, लेफ्टतिरको जति भागहरु छ सेम त्यस्तै हुन्छ। जे जति छ त्यसको केही चेन्ज हुँदैन। चेन्ज हुनु भनेको राइट नै हो सर। हजुर हजुर सर। अब राइट चेन्ज हुँदाखेरि यसले आफ्नो के गर्छ भने सर ठ्याक्क उल्टो सर गएर उता राइटतिर लेफ्टतिर जान्छ सर। त्यही भएर मलाई बी जस्तो लाग्यो, त्यही भएर मैले भनिदिएँ। ए ओके ओके, धन्यवाद कृष्णजी। ल बोल्दै गर्नु है, बोल्दै गर्नु। हुन्छ सर, हुन्छ। हस् ल ल हेरौँ है त यहाँनिर के भइरहेछ। यहाँनिर हेरौँ, जस्तै हामीले के भन्यौँ, जब राइट टु लेफ्टतिर जान्छ यहाँनिर के हुन्छ, यतापट्टिको त चेन्ज हुनु हुँदैन। ए मा चेन्ज भयो, तिमी जाऊ गोलखाडी। बी मा चेन्ज भएको छैन, सी मा चेन्ज भएको छैन, डी मा चेन्ज भएको छैन। हाम्रो क्यान्डिडेट बीसीडी हुने भए। अब हेरौँ है त पोइन्टहरु हेरौँ। यो पोइन्ट रिफ्लेक्ट भएर कहाँनिर आइपुग्छ? यो पोइन्ट रिफ्लेक्ट भएर यहाँनिर आइपुग्छ। यो पोइन्ट यहाँनिर आइपुग्छ। यो पोइन्ट रिफ्लेक्ट भएर यहाँनिर आइपुग्छ हो, यसरी आइपुग्छ। कुरा बुझ्यो के हुन्छ भनेर?
हो नि क्लियर छ क्लियर छ भनेपछि यसमा करेक्ट अप्सन भनेको कुन हुन जान्छ त अप्सन बी चाहिँ हाम्रो करेक्ट अप्सन हुन जान्छ सी कसरी हुन्छ सी त नहुनु पर्ने हो त हौ कि मैले गलत लेखेँ ठिकै छ होला है ठिकै छ होला बी हो यहाँनिर पुरै जनमत संग्रहले मलाई यहाँनिर उच्च मतले मलाई पास गराएको छ है ल अस्पछि अन्त्यमा एउटा मिस्टेक भएको ओके लक्ष्मीजी कृपया माइक अन गरिदिनुहोस् त सर त्यो बी लेख्दाखेरि छिटो हतार हतारमा सी भएको ए हजुर मलाई त लाग्यो तपाईँले यहाँनिर सरको गल्ती चाहिँ आज म सरलाई छोड्दिनँ भने जस्तो लागिरहेको थियो ठिक छ होइन सर मैले फेरि तल पनि लेखेको थिएँ मिस्टेक भएको भनेर ए हुन्छ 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 म्याम हुन्छ हस् ल अब हेरौँ है त ओके एउटा दुईटा क्वेसन अझै गर्न सकिन्छ यो 21 नम्बरको नि कता कता मलाई राम्रो लाग्यो प्रश्न हेर्नुहोस् त यो ल के छ 21 नम्बरले के भनिरहेछ 21 नम्बर पनि यसो बुझाइदिनु पर्यो म त साह्रै समस्यामा परे कसले निकाल्ने हो समस्याबाट को हुनुहुन्छ त यहाँनिर उद्धार गर्ने मान्छे ए होला सर भनिराख्नु छ ओके ल पुरुषोत्तमजी हजुर हजुर सन्चै हुनुहुन्छ आज आज पहिलोचोटि हो हामी बोलेको हुन सक्छ तपाईको पहिलो क्लास हो आज आइक्यू को पहिल्यै हो के रे ए ओके ठीक छ बुझिराख्नु भएको छ सर अहिलेसम्म ठिकै छ मैले यो लगभग यो दुई चारवटा अगाडिको क्वेसन मैले प्र्याक्टिस गरेको क्वेसनै रहेछ त्यो एउटा बुकबाट प्र्याक्टिस गरेको क्वेसन सबै एटुजेट धेरै छ हजुर हजुर यिनीहरू पनि लगभग सिमिलर क्वेसन रहेछ अब अलिअलि बुझिया छ भन्नु पर्यो ए पहिली भन्दा क्लियर भयो कि ठिक पहिलेको भन्दा अलि क्लियर भएको हो यो गरिरहेको भएर त्यस्तो खासै त्यत्रो त होइन जे अलिअलि अब नयाँ कुराहरू पक्कै जान्ने होला ए हजुर हजुर त्यस्तो धेरै सिकियो हजुर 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 ठिक छ सर ठिक छ ल अनि सरले के को तयारी गर्दै हुनुहुन्छ मैले छ मेरो टिएससी के हो खास ए हुन्छ सर हुन्छ ल यो प्रश्नलाई थोरै कसो भयो बुझाइदिनु न त यसलाई अब यो चाहिँ खास लेफ्ट र राइटतिर जान्छ फोल्ड गरिएको छ हजुर अनि लेफ्ट र राइटतिर फोल्ड गर्दाखेरि अब माथिको ट्रायंगल जुन त्यो डाउन ट्रायंगल त्यो तलै फर्किने भइहाल्यो त्यसमा कुनै डाउट भएन सर्कल भित्र पर्ने कुरा भइहाल्यो भनेपछि अब एमा डाउन फर्किया छ त्यो अब त्यो पनि एउटा अप्सनमा रहने भयो माथिको सर्कल हेर्दाखेरि हुने भएन डी को हुने भएन हजुर त्यो भयो अब माथिकोबाट ए र सी निस्क्यो अब तलको हेर्दाखेरि चाहिँ त्यो ट्रायंगल भनेको अब अपोजिट साइडमा जाने भयो एमा चाहिँ अब त्यही सेम साइडमा रिफ्लेक्ट हुँदाखेरि त त्यही साइडमा फर्किने भएन त्यही भएर सी अपोजिट साइडमा फर्किया छ त्यही भएर सी भन्ने मैले चाहिँ हजुर सर धेरै धन्यवाद यही उत्तर नै यही हो थ्यांक यू सर ल हुन्छ हुन्छ ल सबैजनाले बुझ्नुभयो होला है अप्सन सी उत्तर हुन जान्छ यतापट्टिको फिगर यतापट्टि आउँछ यहाँको चेन्ज हुँदैन अब यो हेर्नुहोस् त बी र डी मा के छ यो ट्रायंगल चेन्ज भएको छ यो र यहाँनिर यो ट्रायंगल के भएको छ यतापट्टि उल्टो भएको छ दुईटैमा उल्टो भएको छ भने चाहिँ बी र डी कुनै पनि हालतमा मिल्दैन हो त्यसपछि हाम्रो मिल्ने भनेको ए र सी हो अब यो ट्रायंगल के हुन्छ रिफ्लेक्ट जस्तो हुनुपर्छ यतापट्टि रिफ्लेक्ट हुनुपर्छ भनेपछि यतातिर फर्किन जान्छ के है त यसरी चाहिँ हामीले मिलाउन सकिन्छ ओके कसैले केही टेन्सन नलिने यो भिडियोहरु सबै म तपाईलाई प्रोवाइड गर्छु मजाले बुझ्नुहुन्छ प्रत्येक क्वेशनमा हामीले धेरै डिस्कसन गरेका छौं त्यही भएर केही समस्या लिनु पर्दैन भिडियो आउँछ आनन्दले भिडियो हेर्ने है ल ठीक छ